के हो भन्ने कुरामा अलिकति म गरौँ। खास गरी संविधानवाद भनेको लोकतन्त्रका आधारभूत विशेषताहरू भएको संविधान निर्माण गर्ने हैन, लोकतन्त्रका आधारभूत विशेषता भएको संविधान निर्माण गर्ने र त्यो संविधानको अक्षरशः कार्यान्वयन गर्ने दुईटा कुरा चाहिँ संविधानवाद हो। जस्तै निरङ्कुश संविधान बनाएर अनि कार्यान्वयन गर्यो भने संविधानवाद हुँदैन। लोकतान्त्रिक संविधान हुनुपर्छ र त्यसको कार्यान्वयन गर्नुपर्छ संविधानवाद हुनलाई हैन। एउटा दोस्रो चाहिँ यो संविधानवाद चाहिँ एउटा विश्वव्यापी मान्यता हो, एउटा ग्लोबल विश्वव्यापी मान्यता हो। यो भनेको यसको मानक छ नि, संविधानवादको परिचय र विशेषताहरू चाहिँ विश्वव्यापी रूपमा एउटै मापदण्डमा हेरिन्छ, देश अनुसार फरक फरक हुँदैन। र यी मान्यताहरू के हुन् भन्ने कुरामा म पछाडि आउँछु। र अर्को संविधानवाद हुन चाहिँ शासन प्रणाली डेमोक्रेटिक चाहिन्छ, लोकतान्त्रिक शासन पद्धति चाहिन्छ। निरङ्कुश शासनमा संविधानवाद हुँदैन। लोकतान्त्रिक शासन भनेको चाहिँ नि जनताको इच्छा अनुसारको शासन प्रणाली हो। व्यक्ति वंश वा वर्गको शासनलाई हामी निरङ्कुश शासन भन्छौँ। जस्तै राजाको शासन हैन, सेनाको शासन, कुनै एउटा डिक्टेटर वा तानाशाहको शासनलाई हामी निरङ्कुश शासन भन्छौँ। जनताको शासनलाई लोकतान्त्रिक शासन भन्छौँ। र जनताको शासन कसरी हुन्छ भन्दा बालिग मताधिकार वा निर्वाचनको माध्यमबाट जनताको शासन हुन्छ वा लोकतान्त्रिक शासन हुन्छ। र संविधानवाद लोकतान्त्रिक शासनमा मात्र पाइन्छ। र अर्को के भने अहिले खास गरी यो उदार लोकतन्त्रमा संविधानवाद हुन्छ भन्ने मान्यता राखिन्छ। लिबरल डेमोक्रेसी हो यो उदार लोकतन्त्र भनेको चाहिँ। खास गरी नेपालको, भारतको, बेलायत अमेरिकाको, जापानको जस्तो हो कि यहाँ बहुदलीय व्यवस्था हुन्छ, बालिग मताधिकार हुन्छ, आवधिक निर्वाचन हुन्छ, निजी सम्पत्तिलाई स्वतन्त्र छोडिन्छ। यो लिबरल डेमोक्रेसी वा उदार लोकतन्त्र हो। यो उदार लोकतन्त्र भन्ने शब्द किन प्रयोग गरिन्छ भने लोकतन्त्र भन्ने शब्द चाहिँ धेरै शासन पद्धति अँगालेका देशहरूले दाबी गर्छन्। जस्तै धार्मिक देशहरूले पनि रियल लोकतन्त्र हामीसँग छ भन्छ। उत्तर कोरिया जस्ता देशहरूले पनि हामीसँग छ भन्छ। नेपाल, भारत जस्ता देशहरूले पनि हामीसँग छ भन्छ। तर लिबरल डेमोक्रेसी वा उदार लोकतन्त्र हुन केही मान्यताहरू छन्। र निरङ्कुश शासनमा वा लोकतन्त्रको नाम भए पनि निरङ्कुश शासन वा जनताको बालिग मताधिकार नभएको शासनमा चाहिँ संविधानवाद हुँदैन। लिबरल डेमोक्रेसी वा उदार लोकतन्त्र यो भनेकै नेपालको जस्तो लोकतन्त्र भन्नुहोस्, भारत, बेलायत, अमेरिकाको जस्तो लोकतन्त्र लिबरल डेमोक्रेसीमा चाहिँ संविधानवाद हुन्छ। र यो गतिशील अवधारणा हो। जस्तै यो भनेको के हो भने 1950 को दशकमा संविधानवाद भनेको समानता होला, भेदभाव नगर्ने कुरा होला हैन। आज चाहिँ संविधानवाद भनेको सामाजिक न्याय भयो हैन, कमजोर वर्ग वा समुदायलाई आरक्षण दिने भन्ने व्यवस्था भयो। संविधानले गरिबी निवारणका विषयमा फोकस गर्नुपर्ने भयो। त्यसैले संविधानवादलाई आजभन्दा 50 वर्ष अगाडि, 40 वर्ष अगाडि जुन कानुनी परिभाषा मात्रै गरिन्थ्यो, अहिले विकासवादी परिभाषा पनि गरिन्छ। विकासलाई पनि संविधानबाट जोडेर हेरिन्छ। संविधान रुल अफ ल मात्रै होइन कि संविधान गरिबी निवारण पनि हो, संविधान वातावरण संरक्षण पनि हो हैन, संविधान रोजगारी सृजना पनि हो, दिगो विकास र आर्थिक समृद्धिको माध्यम पनि हो भन्ने मान्यता राखिन्छ। त्यसैले संविधानवादलाई गतिशील अवधारणा, डाइनामिक कन्सेप्टको रूपमा हेरिन्छ। अर्को यसले संवैधानिक सर्वोच्चतालाई अँगाल्छ। यो जनरल टर्म, यो पोलिटिकल साइन्सको टर्म हो हैन। दुईटा शब्द हुन्छ, एउटा संवैधानिक सर्वोच्चता भन्ने शब्द छ, अर्को संसदीय सर्वोच्चता। खास गरी यो ब्रिटिस टर्मिनोलोजी पनि हो संसदीय भन्ने चाहिँ। संवैधानिक सर्वोच्चता भनेको सबभन्दा माथि संविधान हुन्छ, अर्थात् सरकारभन्दा माथि, संसदभन्दा माथि
अदालतभन्दा माथि र राष्ट्रपति भन्नुहोस् न, राज्यका सबै संरचना वा निकायभन्दा माथि चाहिँ संविधान हुनु यो संवैधानिक सर्वोच्चता हो। तर त्यसको व्याख्या फेरि अदालतले गर्छ, त्यो कुरो अर्कै हो। दोस्रो चाहिँ संसदीय सर्वोच्चता भन्ने हुन्छ। संसदीय सर्वोच्चता भनेको बेलायत, यहाँ सबभन्दा माथि संसद छ। संसदलाई त्यो बेलायतमा अब हाउस अफ रिप्रेजेन्ट के अरे हाउस अफ कमन र हाउस अफ लर्ड भन्छ, दुईटै सदन छ। सदन, संसद, हाउस, व्यवस्थापिका, विधायिका एउटै शब्द हो होइन। बेलायतमा सबभन्दा बढी पावरफुल चाहिँ संसद छ, त्यसैले संसदीय सर्वोच्चता भनिन्छ। जस्तै नेपाल, भारत, अमेरिकामा चाहिँ संवैधानिक सर्वोच्चता छ र संविधानवादलाई हामी संवैधानिक सर्वोच्चताको रूपमा हेर्छौँ। र दोस्रो यो साधन र साध्य दुईटै हो भन्यो, मैले यो लेख्न सजिलो होस् भनेर यो शब्द यहाँ राखेको हो। साधन भनेको मिन यो कुन सन्दर्भमा प्रयोग गरेको हो भने संविधानका आधारभूत विशेषताहरू, जस्तै माथि मैले फर्स्ट लाइनमा भने लोकतन्त्रका आधारभूत विशेषताहरू भएको संविधान बन्नु चाहिँ साधन भयो होइन। त्यो संविधानको कार्यान्वयन, त्यो संविधानको स्पिरिट अनुसार, भावना अनुसार कार्यान्वयन हुनु चाहिँ साध्य भयो। त्यसैले कम्बिनेसन अफ मिन एन्ड इन्ड भन्छ क्या। लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान बन्नु साधन भयो एउटा पक्ष, र दोस्रो चाहिँ एकछिन मेरो एउटा फोन आयो, म उठाउँ। कसले गर्ने भन्दा सरकारले गर्ने, संसदले गर्ने, अदालतले गर्ने, राज्यका अरू संवैधानिक निकायहरूले गर्ने र नागरिक स्वयंले गर्ने। संविधानमा भएका व्यवस्थाहरू सबैले पालना गर्छ भने त्यो साध्य भयो, त्यो स्पिरिटलाई आत्मसात गर्छ भने साध्य भयो। लोकतन्त्रका विशेषताहरू संविधानमा समावेश हुन्छ भने साधन भयो। त्यसैले आज हामी यो संविधानवाद के हो भन्दा लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान निर्माण गर्नु र यसको कार्यान्वयन गर्नु हो। र मैले त्यसलाई अर्को भाषामा पनि भने संविधानमा भएका व्यवस्था डेमोक्रेटिक हुनु पर्यो, अन्तर्राष्ट्रिय समुदाय र नागरिक स्वयं देशका नागरिकले पनि स्वीकारेको हुनु पर्यो, आधुनिक राजनैतिक प्रणालीलाई स्वीकारेकालाई आत्मसात गरेको हुनु पर्यो र त्यसको अक्षरशः कार्यान्वयन हुनु पर्यो। यो संविधानवाद हो। म संविधानवादका विशेषतामा जान्छु पछाडि होइन, योभन्दा पछाडिको स्लाइडमा। यहाँ चाहिँ मैले यहाँलाई बुझाउन खोजेको चाहिँ राइटिङमा स्टार्टिङ ल्याङ्ग्वेज हुन्छ नि, जुन स्टार्टिङ सेन्टेन्स हुन्छ नि, त्यो कुरा बुझाउन खोजेको। जस्तै लोकतन्त्रका आधारभूत विशेषता सहितको संविधान निर्माण गर्नु र यसको कार्यान्वयन गर्नु संविधानवाद हो। यसले शासन पद्धतिमा विश्वव्यापी मान्यताहरूलाई, विश्वव्यापी रूपमा स्वीकारेका मान्यताहरूलाई संविधानमा समावेश गर्छ र त्यो अनुसार शासन सञ्चालन गर्ने कुराको वकालत गर्दछ। र लोकतान्त्रिक शासनमा मात्रै संविधानवाद हुन्छ, निरङ्कुश शासनमा संविधानवाद हुँदैन। र लोकतान्त्रिक शासन भनेको जनताको इच्छा अनुसारको शासन हो र जनताको इच्छा चाहिँ बालिग मताधिकार भन्छ, एडल्ट फ्रेन्चाइज भन्छ। उमेर पुगेका व्यक्तिहरूले गोप्य मतदानको माध्यमबाट प्रतिनिधिहरू छनौट गरेर त्यो प्रतिनिधिले गर्ने शासनलाई हामी लोकतान्त्रिक शासन भन्छौँ। अर्थात् जनताको इच्छा अनुसारको चाहिँ शासनलाई हामी लोकतान्त्रिक शासन भन्छौँ र लोकतान्त्रिक शासनमा मात्र संविधानवाद हुन्छ। र संविधान आधुनिक रूपमा संविधानवादलाई उदार लोकतन्त्रको प्रतिफल, रिजल्ट अफ लिबरल डेमोक्रेसीको रूपमा लिइन्छ। जस्तै कसैले साम्यवादी चिन्तकले पनि लोकतन्त्र भन्ने शब्द प्रयोग गरेको पाइन्छ, धार्मिक व्यक्तिहरूले पनि प्रयोग गरेको पाइन्छ, कुनै चाहिने डिक्टेटर तानाशाहहरूले पनि यो शब्दको प्रयोग गरेको पाइन्छ। तर हाम्रो संविधान, नेपालको संविधानले गरेको व्यवस्था र अहिलेको धारणा चाहिँ उदार लोकतन्त्र हो, जहाँ विविधतालाई स्वीकार गरिन्छ, विकल्पलाई स्वीकार गरिन्छ र यो गतिशील अवधारणा हो। संविधानवादलाई समयअनुसार डाइनामिक कन्सेप्टको रूपमा हेरिन्छ। 30, 40, 50 वर्ष अगाडि समानता मात्रै थियो होला होइन, यो विभेदको अन्त्य गर्ने भन्ने कुरा थियो होला। आज चाहिँ गरिबी निवारणका कुरा आए, न्यायमा पहुँचका कुरा आए, दिगो विकासका कुराहरू आए, समावेशीकरणका कुराहरू आए। यी पनि संविधानवादमा थपिएका नयाँ विषयहरू हुन्। त्यसैले संविधानवादलाई गतिशील अवधारणा वा डाइनामिक कन्सेप्ट भनिन्छ र संविधानवादले संवैधानिक सर्वोच्चतालाई जनाउँछ।
भनेको सुपरमेसी अफ कन्स्टिट्युसन, सबभन्दा माथि संविधान हुन्छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका वा संवैधानिक अङ्गहरू भन्दा माथि संविधान हुन्छ। तर त्यो संविधानको अन्तिम व्याख्या त फेरि अदालत हुन्छ। र लोकतान्त्रिक विषयहरू समावेश भएर संविधान बन्नु चाहिँ यो साधन हो र त्यसको कार्यान्वयन वा पालना गर्नु चाहिँ साध्य हो। र त्यही साधन र साध्य भन्ने कुरालाई मैले संविधानमा लोकतान्त्रिक मूल्य मान्यताहरू हुनु र मतलब व्यवस्था गरिनु र यसको कार्यान्वयन गर्नु संविधानवाद हो भने। केही सान्दर्भिक कुरा छ भने च्याटमा लेख्नुहोस् है। ठ्याक्कै त नबुझेको कुरा मात्रै गर्नुहोस् है, त्यो सजिलो हुन्छ, मलाई पनि सजिलो, यहाँलाई पनि सजिलो। मैले संविधानवादको विषय इन्ट्री मात्रै, विषय प्रवेश मात्रै गरेको, कन्टेन्टमा म आउँछु। यस्तो नबुझ्नु भएकै छ भने च्याटमा लेख्नुहोस्। अब म यो संविधानवादको परिचय भने मैले हैन, यसका केही विशेषताहरूमा जाउँ। बेसिक फिचर्स अफ कन्स्टिट्युसनलिजम। जस्तै संविधानवाद हुनको लागि संविधानमा के विशेषताहरू हुनुपर्छ र यी विशेषताको कार्यान्वयन हुनुपर्छ। दुईटा पार्ट भयो नि, एउटा संविधानमा कुराहरू समावेश गर्ने भयो, प्लस दोस्रो चाहिँ यसको कार्यान्वयन गर्ने, दुईटा पार्ट भए हैन। अब चाहिँ नि यो संविधानवादका विशेषताहरूमा चाहिँ नि जस्तै सार्वभौम सत्ता जनतामा भन्ने कुरा उल्लेख हुनुपर्छ है। जस्तै सार्वभौम सत्तालाई कसैले सम्प्रभुता पनि भन्छ, कसैले सार्वभौम सत्ता भन्छ, कसैले सार्वभौमिकता पनि, यस्तै धेरै शब्द प्रयोग गरिन्छ। अंग्रेजीमा सोभरेन्टी भन्छ हैन। सार्वभौम सत्ता भनेको चाहिँ सर्वोच्च शक्ति वा अधिकार हो। सुप्रिम पावर अफ द नेसन भन्छ हैन। सर्वोच्च शक्ति वा अधिकार जनतामा भयो भने त्यो लोकतन्त्र हुन्छ र त्यो संविधानवादको विशेषता हो। के भनिन्छ भने केही कानुनी शब्दहरू हुन्छन् हैन, त्यही लिगल टर्मिनोलोजी नै युज गर्नुपर्छ। भरसक म सजिलो बनाउन त प्रयास गर्छु हैन, तर त्यसको मिनिङलेस हुने वा त्यसको भ्यालु कम हुने भयो भने त त्यो प्रयोग गर्न मिलेन। यो सार्वभौम सत्ता वा सम्प्रभुता भनेको चाहिँ सर्वोच्च शक्ति वा अधिकार हो। त्यो जनतामा भयो भने लोकतन्त्र हुन्छ वा संविधानवाद हुन्छ। त्यो व्यक्ति, वंश वा वर्गमा भयो भने चाहिँ निरङ्कुश तन्त्र हुन्छ के। जस्तै व्यक्ति, वंश वा वर्ग, व्यक्तिमा भनेको कुनै एउटा डिक्टेटर तानाशाह भन्नुहोस् न, जस्तै कर्णेल गद्दाफी भन्नुहोस् हैन, इदी अमिन भन्नुहोस्, परवेज मुशर्रफ भन्नुहोस्, सद्दाम हुसैन भन्नुहोस् हैन, यो व्यक्ति भयो। वंश भनेको राजा महाराजाहरू, राजा महाराजा हुनु नै निरङ्कुश होइन कि, राजा महाराजाले शासन गर्नु चाहिँ निरङ्कुशता हो। र अर्को वर्ग भनेको कुनै एउटा वर्ग समुदाय मात्रै हैन। यसले सार्वभौम सत्ता वा सर्वोच्च शक्ति वा अधिकारको प्रयोग गर्ने निरङ्कुश तन्त्र हो। जनताले सार्वभौम सत्ताको प्रयोग गर्नु लोकतन्त्र हो र संविधानवादको विशेषता हो। र चाहिँ नै यसको प्रयोग, जनताले सार्वभौम सत्ताको प्रयोग चाहिँ बालिग मताधिकार वा निर्वाचनको माध्यमबाट गर्दछन्। त्यसैले संसारमा 5-5 वर्षमा चुनाव हुन्छ। एक दुईवटा अपवाद छ हैन। अमेरिकी राष्ट्रपतिको चुनाव 4-4 वर्षमा हुन्छ र अमेरिकाको तल्लो सदनलाई हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ, त्यसको चुनाव 2 वर्षमा हुन्छ, प्रत्येक 2 वर्षमा हुन्छ। र 2002 भन्दा अगाडि फ्रान्समा चाहिँ राष्ट्रपतिको चुनाव 7-7 वर्षमा हुन्छ, अहिले 5 वर्षमा झारिया छ। नत्र हरेक 5 वर्षमा आवधिक निर्वाचन हुन्छ। त्यो भनेको के हो भने 5 वर्षसम्म सरकारले गरेको काम चाहिँ जनतालाई ठिक लागेको छ कि छैन भनेर परीक्षण गरेको हो। त्यो सार्वभौम सत्ता जनतामा भएको अधिकार जनताले प्रयोग गर्ने अवसर पनि हो। त्यसलाई बालिग मताधिकार पनि भन्छ। अर्को राजकीय सत्ता जनतामा भनेको चाहिँ राजकीय सत्ता भनेको शासन गर्ने अधिकार, यो जनतामा हो। जस्तै अहिले जनतामा हुनु भनेकै जनताद्वारा निर्वाचित जनप्रतिनिधिमा हुनु भन्ने हो। अर्को मानव अधिकार, ह्युमन राइटलाई यो तपाईहरुको अलग्गै टपिक पनि छ त्यो हैन। यो मानव अधिकार भनेको 5 वटा कुरा हो भन्छ के, 5 वटा कुरा भन्छ। के भन्नुभयो, सार्वभौम सत्ता र राजकीय सत्तामा के फरक छ भन्नुभयो। सार्वभौम सत्ता बृहत अवधारणा भयो, राजकीय सत्ता चाहिँ शासन गर्ने मात्रै अवधारणा भयो। यो मानव अधिकार भनेको जीवन, सम्पत्ति, स्वतन्त्रता, मर्यादा र खुसी, लाइफ, लिबर्टी, प्रोपर्टी, ह्युमन डिग्निटी र ह्याप्पिनेस भन्छ क्या।
पाँचवटा कुराहरू जीवन, सम्पत्ति, स्वतन्त्रता, मर्यादा र खुसी। तपाईहरुको अर्को टपिक हुन्छ यो। पाँचवटा कुरा चाहिँ कुनै पनि मान्छे ह्युमन बिइङ्सलाई विभेद नगर्नु मानव अधिकार हो। लाइफ, लिबर्टी, प्रोपर्टी, ह्युमन डिग्निटी र ह्याप्पिनेस भन्छ कि जीवन, सम्पत्ति, स्वतन्त्रता, मर्यादा, इज्जत भनेको स्वतन्त्रता, मर्यादा, डिग्निटी र ह्याप्पिनेस। पाँचवटा कुरामा अरूले हस्तक्षेप नगर्नु मानव अधिकार हो। यसको ठ्याक्क क्लियर चाहिँ यो सजिलो हुन्छ। जीवन, सम्पत्ति, स्वतन्त्रता, मर्यादा र खुसीमा अरूले हस्तक्षेप नगर्नु मानव अधिकार हो। और कसैले मान्छेलाई अवरोध नगर्नु, डिस्टर्ब नगर्नु चाहिँ मानव अधिकार। जीवन, सम्पत्ति, स्वतन्त्रता, मर्यादा र खुसी हैन। र यो मानव अधिकारको कुरा पनि संविधानमा हुन्छ। र अर्को मौलिक हक भनेको चाहिँ यिनी मानव अधिकारका विषय चाहिँ संविधानमा ग्यारेन्टी गरियो भने मौलिक हक हुन्छ। जस्तै संविधानको धारा 16 देखि 46 सम्म। संविधानको नम्बरलाई धारा भन्छ, ऐनको नम्बरलाई दफा भन्छ। यो संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक छन्। यो मानव अधिकारकै विकसित रूप हो। मौलिक हक पनि आवश्यक पर्छ संविधानमा। अर्को स्वतन्त्र न्यायपालिका, अदालत स्वतन्त्र हुन्छ भन्ने हो। यो स्वतन्त्र इन्डिपेन्डेन्ट जुडिसियरीको अर्थ चाहिँ के हुन्छ भने अदालत खास गरी 3 वटा कुरामा स्वतन्त्र हुन्छ कि पीडित अदालत जान स्वतन्त्र छ हैन, जसलाई अन्याय भएको अनुभूति हुन्छ त्यो अदालत जान स्वतन्त्र छ। अर्को अदालत फैसला गर्न स्वतन्त्र छ, कानुन अनुसार फैसला गर्न स्वतन्त्र छ। दोस्रो र तेस्रो चाहिँ अदालतको फैसला सबैको लागि बाध्यकारी हुन्छ। यो 3टा कुरा भयो भने स्वतन्त्र न्यायपालिका हुन्छ। पीडित अदालत जान स्वतन्त्र छ न्यायको लागि, अदालत फैसला गर्न स्वतन्त्र छ कानुन अनुसार, र अदालतको फैसला सबैको लागि बाध्यकारी हुन्छ। यो 3टा कुरा भयो भने स्वतन्त्र न्यायपालिका हुन्छ। अर्को चाहिँ शक्ति पृथकीकरण। कसैले यो सेपरेसन अफ पावरलाई कसैले राज्यका 3टा अङ्ग भन्छ, कसैले सरकारका 3टा अङ्ग भन्छ। पुरानो किताब हेर्नुभयो भने तपाईले राज्यका 3टा अङ्ग भेट्नुहुन्छ, नयाँ किताब हेर्नुभयो भने सरकारका 3टा अङ्ग भेट्नुहुन्छ। एउटा कार्यपालिका, अर्को न्यायपालिका र अर्को व्यवस्थापिका। व्यवस्थापिका भनेको संसद हो जसले कानुन बनाउँछ। कार्यपालिका भनेको मन्त्री परिषद हो जसले कानुन कार्यान्वयन गर्छ, र न्यायपालिका भनेको अदालत हो हैन, फैसला गर्छ। यी 3टा अङ्ग अलग अलग हुनु भनेको चाहिँ शक्ति पृथकीकरण हो। र यो भएन भने त्यहाँ निरङ्कुशता हुन्छ भनिन्छ। एकजना साथीले यहाँ सोध्नु भएको छ, म एकछिनमा क्लियर गरौँला, एकछिनमा म गर्छु है। शक्ति पृथकीकरण, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ अलग अलग हुनु शक्ति पृथकीकरण हो। यो पनि अलगै त्यहाँ टपिक छ। यो सेपरेसन अफ पावरको चाहिँ त्यो द स्पिरिट अफ ल भन्ने किताब चाहिँ मोन्टेस्क्यूले लेखेर ल्याएको हो। अनि यो 3टा कुरा चाहिँ स्वतन्त्र भयो भने मात्रै संविधानवाद हुन्छ भनिन्छ। अर्को सामाजिक न्याय, सोसियल जस्टिस। यो खास डेभलपमेन्ट टर्मिनोलोजी हो तर संविधानवादको आधुनिक विशेषतामा राखिन्छ। जस्तै नि समाजमा 6 प्रकारका अन्याय हुन्छ भनिन्छ कि, जस्तै राजनैतिक हैन, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र मनोवैज्ञानिक। 6 प्रकारका 6 काइन्ड्स अफ डिस्क्रिमिनेसन इन सोसाइटी भन्छ कि 6 प्रकारका अन्याय हुन्छ। राजनैतिक अन्याय हुन्छ, अवसरहरू हुने खानेले पाउने अरूले नपाउने एउटा। अर्को आर्थिक अन्याय हुन्छ, गरिब र धनीको कुरा हैन। अर्को सामाजिक अन्याय हुन्छ, सामाजिक विभेदहरूका कुराहरू हैन, यो छुवाछुत यस्ता विभेदका कुराहरू। अर्को सांस्कृतिक अन्याय हुन्छ, कसैको धर्म संस्कृतिलाई प्रोटेक्सन गर्ने, कसैको डिस्करेज गर्ने, यसलाई सांस्कृतिक अन्याय भन्छ। कसैको भौतिक अन्याय हुन्छ, कहीँ एकदमै एडभान्स ढङ्गले विकास निर्माण पूर्वाधारहरू बनेको हुन्छ, कहीँ बेसिक पूर्वाधार पनि बनेको हुँदैन। र अर्को मनोवैज्ञानिक अन्याय भनेको चाहिँ लेखपढ गर्ने, मनोविज्ञानलाई चेन्ज गर्ने अवसरहरू। समाजमा 6 प्रकारका अन्याय हुन्छन्, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक र मनोवैज्ञानिक हो। त्यो 6 प्रकारका अन्यायको अन्त्य चाहिँ सामाजिक न्याय हो हैन।
अर्को चाहिँ नि समावेशीकरण, यो पनि संविधानवादको विशेषता नै हो। जहिले पनि समावेशीकरण भनेको चाहिँ राज्य संयन्त्र भन्छ, अङ्ग्रेजीमा स्टेट मेकानिजम भन्छ होइन। राजनैतिक र प्रशासनिक निकायहरू के निर्वाचित निकायलाई हामीले राजनैतिक निकाय भन्छौँ। जस्तै वार्डको सदस्यदेखि लिएर राष्ट्रपतिसम्म त्यो राजनैतिक निर्वाचित पद भयो। अर्को प्रशासनिक पद भनेको चाहिँ निजामती, सेना, प्रहरी, संस्थान, स्कुल, विश्वविद्यालय, जहाँ चुनाव बाहेक अन्य हिसाबले परीक्षाको माध्यमबाट मनोनित हुन्छ त्यो प्रशासनिक निकाय भयो। जहाँ चुनावको माध्यमबाट चाहिँ निर्वाचित हुन्छ त्यो राजनैतिक निकाय हो। यी दुईटैलाई एउटै वर्डमा चाहिँ हामीले राज्य संयन्त्र वा स्टेट मेकानिजम भन्छौँ। राज्य संयन्त्र वा स्टेट मेकानिजममा वा राजनैतिक र प्रशासन निकायहरूमा 8वटा क्लस्टरलाई सहभागी गराउन समावेशीकरण। 8वटा क्लस्टर भनेको सबै वर्ग, वर्ग भनेको धनी गरिब वर्ग, अर्को क्षेत्र, क्षेत्र भनेको पूर्व पश्चिम उत्तर दक्षिण हैन, वर्ग क्षेत्र, अर्को जात, जात 4वटा हुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, वर्ग क्षेत्र जात हैन। अर्को लिङ्ग भनेको पुरुष, महिला र तेस्रो लिङ्गी 3टा भयो, वर्ग क्षेत्र जात लिङ्ग। अर्को भाषा, नेपालको सन्दर्भमा बोल्दा भाषा भनेको नेपाली र अरू भाषाभाषी भनौँ हैन, वर्ग क्षेत्र जात लिङ्ग भाषा। अर्को धर्म, हिन्दू र अरू हैन, अरू धर्म, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, इसाईको भनौँ हैन, वर्ग क्षेत्र जात लिङ्ग भाषा धर्म। अनि वर्ण, वर्ण भनेको कालो र गोरो, खास गरी यो अमेरिकन सोसाइटीमा बढी हुन्छ, नेपालको सन्दर्भमा त्यति प्रयोग हुँदैन किन यो खालको समस्या छैन। वर्ण र आस्था, आस्था भनेको चाहिँ पोलिटिकल आइडियोलोजी के, कोही कङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, कोही राप्रपा होला, कोही जसपा होला, विभिन्न भनौँ न। यो 8वटा क्लस्टरका नागरिक वा समुदायलाई राजनैतिक र प्रशासनिक निकायहरूमा सहभागी गराउनु समावेशीकरण। यसलाई हामीले फर्मल ल्याङ्ग्वेजमा के भन्छौँ भने राज्य संयन्त्रमा सबै वर्ग, क्षेत्र, जात, लिङ्ग, भाषा, धर्म, वर्ण र आस्थाका व्यक्तिहरूलाई सहभागी गराउनु समावेशीकरण। र अहिलेको संविधानवादले समावेशीकरणको पनि वकालत गर्दछ र संविधानका बादको विशेषतामा यो समावेशीकरण पनि हुन्छ। अर्को दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। यो दिगो विकास भनेको चाहिँ पूर्वाधार निर्माण गर्दाखेरि प्राकृतिक स्रोतहरूको उचित प्रयोग गर्ने अवधारणा हो। एउटा जनरली अङ्ग्रेजीमा के भन्छ भने अप्टिमम युटिलाइजेसन अफ नेचुरल रिसोर्स इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ हैन। पूर्वाधार निर्माण गर्नुपर्नेछ, भौतिक विकास गर्नुपर्नेछ र भौतिक विकास वा पूर्वाधार निर्माण गर्दाखेरि चाहिने प्राकृतिक साधन स्रोतहरूको अप्टिमम युटिलाइजेसन वा उचित प्रयोग गर्ने अवधारणा सस्टेनेबल डेभलपमेन्ट हो, दिगो विकास हो। र अर्को आर्थिक विकास भन्छ, इकोनोमिक डेभलपमेन्ट भन्छ। खास गरी यो गरिबी निवारणसँग पनि सम्बन्धित विषय हो हैन। यो आर्थिक विकासले चाहिँ तपाईहरुले त आर्थिक विकासका खम्बा भन्ने पढ्नु पनि पर्छ, सार्वजनिक, निजी र सहकारी हैन। सार्वजनिक भनेको सरकार, योसँग थ्रेड पावर हुन्छ। निजी क्षेत्रसँग इनोभेटिभ पावर, सृजनशील क्षमता हुन्छ र सहकारीसँग सोसियल इनर्जी हुन्छ। तीनटैको प्रयासमा यो इकोनोमिक डेभलपमेन्ट हुन्छ, आर्थिक विकास हुन्छ भनिन्छ। आर्थिक विकास भनेको चाहिँ 3टा इन्डिकेटर हुन्छ के, जस्तै अर्थतन्त्रले एउटा गरिबी निवारण गर्ने, अर्को रोजगारी सिर्जना गर्ने र पूर्वाधार विकास गर्ने। गरिबी निवारण, रोजगारी सिर्जना र पूर्वाधार विकास गर्ने कुरा चाहिँ आर्थिक विकास हो। गरिबी निवारण, रोजगारी सिर्जना र पूर्वाधार विकास गर्ने विषय चाहिँ आर्थिक विकास हो। यो पनि संविधानवादको विशेषता हो। र अर्को डिसेन्ट्रलाइजेसन र विकास, विकेन्द्रीकरण। यो राजनैतिक, आर्थिक र प्रशासनिक अधिकारहरू स्थानीय तहसम्म हस्तान्तरण गर्ने प्रक्रिया हो। राजनैतिक, आर्थिक र प्रशासनिक। राजनैतिक भनेको नीति बनाउने विषय, आर्थिक भनेको आन्तरिक व्यवस्थापन, स्रोत साधनको विषय, र प्रशासनिक भनेको आन्तरिक व्यवस्थापन, नीति बनाउने, साधन स्रोतको विनियोजन र खर्च गर्ने, र प्रशासनिक कुराहरू चाहिँ स्थानीय स्तरमा वा जनताको नजिकको युनिटमा हस्तान्तरण गर्ने प्रक्रिया विकेन्द्रीकरण हो। र यो जुन हामीले यहाँ भन्यौं नि
यो शक्ति पृथकीकरण, सामाजिक न्याय, समावेशीकरण, दिगो विकास, आर्थिक विकास र विकेन्द्रीकरण भन्ने टपिक चाहिँ यो अफिसरको हरेक कोर्समा यो अलग अलगै टपिक छन् है। मैले यसलाई वाट भनेर मात्रै भनेको, म त्यसैलाई कन्टिन्यू गर्छु। जस्तै संविधानवादकै विशेषतामा छु म, त्यो अगाडिकै विशेषतामा। जस्तै आवधिक निर्वाचन, तोकिएको समयमा चुनाव हुने के, र तोकिएको कुन स्ट्यान्डर्ड टाइम हो भन्दा 5-5 वर्ष हो। जस्तै चाइनाको राष्ट्रपतिको चुनाव पनि 5-5 वर्षमा हुन्छ, नेपालमा प्रतिनिधि सभाको चुनाव पनि 5-5 वर्षमा भयो, भारतमा तल्लो सदन लोकसभा भन्छ 5 वर्षमै हुन्छ, बेलायतको तल्लो सदनलाई हाउस अफ कमन भन्छ 5 वर्षमा हुन्छ, तर फ्रान्सको राष्ट्रपतिको चुनाव पनि 5 वर्षमा हुन्छ, तर अमेरिकाको राष्ट्रपतिको चाहिँ 4-4 वर्षमा हुन्छ। पिरियडिक इलेक्सन के, र पिरियडिक इलेक्सनमा चाहिँ के हुन्छ भने जनताले त्यो सरकारको कामसँग जनता सन्तुष्ट छ भने फेरि निर्वाचित गराउँछ। यसलाई पर्फर्मेन्स लेजिटिमेसी भन्छ। जनता सन्तुष्ट छैन भने त्योलाई चेन्ज गरेर, त्यो सरकारलाई चेन्ज गरेर अर्कोलाई विजय बनाउँछ कि, र त्यसको लागि चाहिँ आवधिक निर्वाचन आवश्यक पर्छ। र त्यसैसँग जोडिन्छ बालिग मताधिकार। त्यो निर्वाचनमा जनताले गोप्य मतदान गर्न पाउने, उमेर पुगेका व्यक्तिले मतदान गर्न पाउने र विकल्प सहितको मतदान गर्न पाउने चाहिँ बालिग मताधिकार। एउटा गोप्य मतदान, अर्को उमेर पुगेका भनेको परिणाम थाहा पाउने व्यक्तिले गर्ने मतदान, र विकल्प सहितको मतदान चाहिँ बालिग मताधिकार हो। जहाँ बालिग मताधिकारको प्रयोग गरिन्छ त्यो चाहिँ सार्वभौम सत्ता जनताले प्रयोग गरेको भन्ने अर्थ हुन्छ। अरे बालिगको मिनिङ ठ्याक्क उमेर पुगेको व्यक्ति हो नि सर है? हो, उमेर पुगेको एडल्ट भन्छ नि अङ्ग्रेजीमा। अर्को यो बहुमतको सरकार भनेको स्वाभाविक हो, अब जसले बहुमत ल्याउँछ ऊ सरकारमा भन्छ हैन। बहुमत भनेको बढी जनताले मन पराएको, त्यो भए बढी सिट जित्छ उसले सरकार बनाउँछ। र अल्पमतको प्रतिपक्ष भनेको चाहिँ डेमोक्रेसीमा के हुन्छ भने लोकतन्त्रमा त्यो माइनोरिटी वा अल्पसङ्ख्यकको पनि भोइसलाई एड्रेस गरिन्छ क्या, अल्पमतको कदर पनि गरिन्छ, र जसले कम सिटमा जित्छ ऊ चाहिँ प्रतिपक्षमा बस्छ। र हाम्रो के भएको भने कुनै पनि एउटा दलले बहुमत नल्याएको, त्यसैले 2 वा सोभन्दा बढी दल मिलेर सरकार बनाएको। अर्को यसमा संविधानवादको विशेषतामा चाहिँ पारदर्शी ट्रान्सपरेन्सी भन्छ। जस्तै गोप्य राख्नुपर्ने बाहेक राज्य सञ्चालनका सबै विषयहरू जनतालाई जानकारी दिनु हो क्या। गोप्य राख्नुपर्ने बाहेक जस्तै अपराध अनुसन्धानको कुरा होला, राज्यको सुरक्षाका कुरा होलान् हैन, वैदेशिक सम्बन्धका कुराहरू होलान्, राज्यको अखण्डताका कुराहरू होलान्, यस्तो बाहेकका कुराहरू चाहिँ शासन प्रणालीका कुरा जनताले थाहा पाउनुपर्छ भने हो। यसलाई पारदर्शिता भनेको, यो पनि संविधानवादको विशेषता हो। अर्को न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यू भन्छ अङ्ग्रेजीमा। यो भनेको अदालतलाई प्राप्त विशेष अधिकार भन्नु सामान्य बोलीचालीमा। सरकारले गलत काम गर्यो भने, संसदले संविधानसँग बाजिने गरी कानुन बनायो भने यो अदालतले रिभ्यू गरेर हेर्न सक्छ र गलत छ भने बदर गर्न सक्छ। जस्तै संविधान प्रतिनिधि सभा विघटनलाई अदालतले बदर गरिदिएको छ, हालसालै सरकारले चाहिँ त्यो छोडेको मान्छेलाई फेरि थुनिदिएको छ हैन, हालसालकै कुरा। अब यो मैले के भन्न खोजेको भने संविधानको रक्षा गर्न र संविधानसँग बाजिने गरी संसदले कानुन बनायो भने र सरकारले संविधानको खिलाफमा गएर कुनै निर्णय गर्यो भने अदालतले रिटको माध्यमबाट, रिभ्यूको माध्यमबाट, मुद्दाको माध्यमबाट त्यस्तालाई सच्याउन निर्णय गर्न सक्छ। यसलाई न्यायिक पुनरावलोकन भन्छ, अङ्ग्रेजीमा जुडिसियल रिभ्यू भन्छ। अर्को यो सीमित सरकार भन्छ हैन। सीमित सरकार भनेको चाहिँ के हो भने सरकारको काम पनि कानुनद्वारा परिभाषित गरिएको हुन्छ। कानुनद्वारा परिभाषित गरिएको सीमाभन्दा बाहिर सरकार जान सक्दैन भने हो लिमिटेड गभर्नमेन्ट भनेको। र अर्को सीमित शासन भन्ने कुरो फेरि अलगै विषय हो त्यो। तर यहाँ चाहिँ हामीले सीमित सरकार भनेको सरकारको जिम्मेवारी पनि कानुनद्वारा परिभाषित छ हैन, सरकारलाई पनि असीमित अधिकार छैन, निरङ्कुश हुने छुट छैन भने हो। र स्थिर सरकार भनेको चाहिँ स्टेबल गभर्नमेन्टको अर्थ चाहिँ के हुन्छ भने निर्वाचन बाहेक भनेको जनरली 5-5 वर्षमा मात्रै सरकार चेन्ज हुने भनेको हो। 5 वर्ष एउटा सरकारले सत्ता चलायो भने नि
5 वर्षको नीति बनाएर कार्यान्वयन गर्न सक्छ। यसले विकास निर्माणका काम पनि भयो र सरकारले जुन सोचले र नीति बनाउँछ त्यो कार्यान्वयन गर्न सजिलो हुन्छ। र अर्को वैधानिक सरकार। वैधानिक सरकार भनेको सरकार गठन र विघटनको बारेमा कानुनी प्रश्न नउठ्ने। जो अलिक अगाडि खिलराज रेग्मी जो मन्त्री परिषद अध्यक्ष हुनुभयो त्यति बेला यो वैधानिक सरकारको प्रश्न उठेको थियो, अहिले होइन। अहिलेको सरकार भनेको 72 सालपछि बनेका सरकारहरू भनेका चुनाव जितेर आएका सरकार हुन्। वैधानिक सरकारमा प्रश्न उठेको छैन। एकचोटि हेर्नुभयो भने राजा ज्ञानेन्द्रको पालामा उठेको थियो, त्यो विषय अर्कै भयो। 63 सालको परिवर्तनपछि खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष भएको बेला चाहिँ कुन कानुनलाई र संविधानको कुन प्रावधानलाई टेकेर यो बनाएको हो भन्ने प्रश्न उठेको थियो। र अर्को बहुलवाद भन्छ, प्लुरालिजम भन्छ हैन। प्लुरालिजम भनेको चाहिँ विभिन्न विचारधाराहरूको अस्तित्व स्वीकार गर्नु के, यसलाई बहुलवाद भन्छ के। कानुनले निषेध नगरुन्जेलीसम्म विभिन्न विचारधाराहरूको एक्सर्साइज गर्न पाइन्छ, यसलाई बहुलवाद भन्छ। जस्तै अहिले कसैले संघीयता काम छैन भनेका छन्, कसैले धर्मनिरपेक्ष काम छैन भनेका छन्, कसैले संघीयता ठिक छ भनेको छ, धर्मनिरपेक्ष ठिक छ भनेको छ, कहिले त्यो प्रत्यक्ष राष्ट्रपतिको चुनावमा जानुपर्छ भन्छ, कसैले राजा हुनुपर्छ भन्छ, कसैले जन्म सङ्ग्रह भन्छ। यो डेमोक्रेसीमा विभिन्न विचारधाराहरू छन्। यदि ती कामहरूले शान्ति सुरक्षामा असर गर्यो र कानुनको उल्लङ्घन गर्यो भने चाहिँ राज्यले नियन्त्रण गर्छ, होइन भने विभिन्न विचारधाराहरूलाई विचारधारा अभ्यास गर्न, बोल्न, लेख्न चाहिँ छुट दिएको हुन्छ। यसलाई हामी बहुलवाद भन्छौँ, प्लुरालिजम भन्छ अङ्ग्रेजीमा। अर्को चाहिँ स्वतन्त्र सञ्चार माध्यम। सञ्चार माध्यमलाई गैर कानुनी काम नगरुन्जेलीसम्म राज्यले नियन्त्रण गर्दैन, यो स्वतन्त्र सञ्चार माध्यम हो। अब हेर्नुहोस् है, एउटा मैले प्र्याक्टिकल्ली कुरा गरेँ, मलाई अन्नेसेसरी ठ्याक्क क्वेसन गरेर डिस्टर्ब चाहिँ नगर्नुहोस्। बुझ्नु भएन भने मात्रै सोध्नु ल, अनि होइन भने लास्टमा सोध्नु, त्यो सजिलो हुन्छ। जस्तै हेर्नुहोस् है त, संविधानवादको परिचय दिनुस् भन्ने आयो भने तपाईँले यो अगाडिको स्लाइडकालाई सेन्टेन्स बनाएर लेख्नुहुन्छ। मैले बेसिक इन्फर्मेसन दिएँ, अब ल्याङ्ग्वेज त आफ्नो आफ्नो बनिहाल्छ होइन। त्यसपछि यी विशेषताहरू भएको अवस्था हो भन्ने हुन्छ। र मेरो एउटा सल्लाह चाहिँ यो विशेषताहरू मात्रै भन्दा पनि कहिलेकाहीँ क्वेसनले चाहिँ यसको अघि मैले भने नि छोटो छोटो त्यो व्याख्या पनि खोज्छ कि अर्थ पनि खोज्छ कि जस्तो लाग्छ। त्यो त क्वेसन कसरी सोध्छ त्यसमा डिपेन्ड हुन्छ। र यसकै बेसमा रहेर नबुझ्नु भएकै छ भने केही सोध्नुहोस्, छैन भने अगाडि बढ्नु। र सान्दर्भिक होस् ल। करिब 200 जना हुनुहुन्छ कि धेरै खालको क्वेसन आयो भने विषय अगाडि बढाउन सकिँदैन। यदि कुनै जिज्ञासा छ भने लास्टमा पनि अब बोलेरै पनि सोधौँला, हैन? त्यो सजिलो हुन्छ। अब यसैलाई नि यिनी कुराहरूलाई, यही विशेषताहरूलाई हामीले संविधानवादका प्रकारमा जोड्न सक्छौँ के। जस्तै हेर्नुहोस् है, यिनी विशेषताहरूलाई संविधानवादका प्रकारमा जोड्ने हो। जस्तै राजनैतिक संविधानवाद के हो भन्दाखेरि नि, राजनैतिक संविधानवाद भनेको जस्तै लोकतन्त्र जस्तै लोकतन्त्र भयो हैन, बहुमतको सरकार भयो, अल्पमतको प्रतिपक्ष भयो, बालिग मताधिकार भयो, आवधिक निर्वाचन भयो हैन, बहुलवाद भयो। यो चाहिँ राजनैतिक संविधानवाद हो के। यी पोइन्टहरू जुन राजनीतिसँग सम्बन्धित छन्, राजनीतिक विषयसँग सम्बन्धित छन्, यी राजनीतिक संविधानवाद भए। जस्तै सार्वभौम सत्ता जनतामा, राजकीय सत्ता जनतामा, अनि चाहिने यो विकेन्द्रीकरण हैन, आवधिक निर्वाचन, बालिग मताधिकार, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, सीमित सरकार, स्थिर सरकार हैन, बहुलवाद। अब यो के भयो भन्दाखेरि यो राजनैतिक संविधानवाद भयो। त्यस संविधानवादका विशेषताहरूलाई हामीले 3 ढङ्गले क्लासिफाई गरेको हो। दोस्रो चाहिँ नि कानुनी संविधानवाद भनियो नि यहाँ। जस्तै यो संविधानवादका विशेषतामा जुन कानुनसँग सम्बन्धित छन् ती कानुनी संविधानवाद भए। जस्तै मानव अधिकार, मौलिक हक,
स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण हैन, मानव अधिकार, मौलिक हक, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण, अनि यो चाहिँ नि यो न्यायिक पुनरावलोकन, वैधानिक सरकार हैन। यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ नि कानुनी संविधानवाद भयो र तेस्रो आर्थिक सामाजिक संविधानवाद भनेको बाँकी रहेको। जस्तै यहाँ हेर्नुहोस् है, त्यहाँ सामाजिक न्याय हैन, समावेशीकरण, दिगो विकास, आर्थिक विकास हैन, दिगो विकास, आर्थिक विकास, यो स्वतन्त्र सञ्चार माध्यम, यी चाहिँ के भए, अनि यो पारदर्शिता, यो के भयो भन्दाखेरि आर्थिक र सामाजिक संविधानवाद भए। धेरै किताबहरूमा राजनैतिक र कानुनी संविधानको बारेमा लेखिएको छ। आधुनिक किताब र यो इङ्ग्लिस किताबहरू हेरियो भने आर्थिक र सामाजिक संविधानवाद पनि यो संविधानवादको गतिशील अवधारणामा थप गर्ने गरिएको छ। त्यसैले मैले अहिले तपाईसित छलफल गरेको संविधानवादको परिचय, संविधानवादका विशेषताहरू र यिनै विशेषतालाई हामीले तीनवटा क्लस्टर वा प्रकारमा विभाजन गर्छौं। केही छ? यो आउँछु म। किरणजीले भनेको नेपालको हालको अवस्थामा भन्ने एउटा क्वेसन सोध्नु भएको छ, म आइहाल्छु तपाईको जिज्ञासा यति चाहिँ हो। तपाईहरुका त्यो मेसेज के अरे यो चार्टका कुरा म एड्रेस गरिहाल्छु है। अब नि म यो यसपछि संवैधानिक विकासक्रम हेर्नुस् है। संवैधानिक विकासक्रममा के छ भनेदेखि नि जस्तै संविधान मूल कानुन हो, यो कानुनी र राजनैतिक दस्तावेज हो हैन, लिगल एन्ड पोलिटिकल डकुमेन्ट हो। नेपालमा 7 वटा संविधान बने, 6 वटा कार्यान्वयनमा आए। यसका विशेषताहरू यस प्रकार छन्। एकदम सर्ट ल्याङ्ग्वेज हुन्छ कि जस्तो लाग्छ मलाई। यो संविधान चाहिँ एउटा मूल कानुन हो, योसँग बाँचिने कानुन अमान्य हुन्छ, खारेज हुन्छ र यो कानुनी र राजनैतिक डकुमेन्ट हो क्या। कानुनी डकुमेन्ट त हुँदै हो, मूल कानुन हो, प्लस राजनैतिक डकुमेन्ट हो भनेको राजनैतिक सहमति भएपछि मात्रै संविधान कार्यान्वयन हुन्छ र कानुनी र राजनैतिक डकुमेन्ट हो हैन। अनि अर्को चाहिँ जस्तै शासन प्रणालीको मूलभूत व्यवस्था गर्छ क्या। देशको शासन प्रणालीको स्ट्रक्चर कस्तो हुन्छ र मुख्य अङ्गले के काम गर्छ भन्ने उल्लेख गरेको हुन्छ। जस्तै नेपालको हेर्नुस् त शासन प्रणालीको स्ट्रक्चर भनेको संघीय लोकतान्त्रिक गणतन्त्र हो नि। 7 वटा प्रदेश छन्, 753 वटा चाहिँ स्थानीय तह छ, 3 तहको संघीयता छ। लोकतन्त्र भनेको निर्वाचनको माध्यमबाट सरकार गठन हुन्छ, यसले सरकार शासन गर्छ र गणतन्त्र भनेको हेड अफ द स्टेट, राष्ट्र प्रमुख चाहिँ निर्वाचनको माध्यमबाट आउँछ। हेर्नुस् त, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन प्रणाली भयो हैन। यो कुरा केमा छ भन्दा संविधानमा छ। संविधान मूल कानुन हो, यो कानुनी र राजनैतिक दस्तावेज हो दोस्रो। तेस्रो चाहिँ देशको शासन प्रणालीको मूलभूत कुराहरू यसमा समावेश हुन्छ, यो संविधान हो भन्नु। अब नेपालमा 7 वटा संविधान बने, 6 वटा कार्यान्वयनमा आए। 7 वटा संविधान बने, 6 वटा कार्यान्वयनमा आए हैन। यो 7 वटाको विषय चाहिँ जस्तै 4 भयो, 7, 15, 19, 47, 63 र अहिले 72 मा जारी भएको 7 वटा संविधान। र यसमा चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने यो बेसिक विशेषताहरू, एउटा संविधानका आधारभूत विशेषता हेर्ने र मुख्य कमजोरी हेर्ने, त्यो भयो भने लेख्न सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई। यो राइटिङ ल्याङ्ग्वेजमा चाहिँ यो धारा दफाहरू कहिले जारी भयो, कसले जारी गर्यो भन्ने कुराले खासै अर्थ राख्दैन हैन। यसको एनालाइटिकल नलेज कति छ भन्ने कुरा हेर्ने हो। त्यो जिकेमा त चाहिएला तपाईहरुलाई, यसमा चाहिँ खासै यो सब्जेक्टिभ म्याटर हो हैन। जस्तै नेपाल सरकार वैधानिक कानुन 2004, यो पहिलो संविधान हो हैन। यो राणा कालमा नै जारी गर्ने भनिएको थियो, पछि भएन। यसका विशेषता के थिए भन्दाखेरि यो शक्ति पृथकीकरण 3टा थियो क्या। शक्ति पृथकीकरण भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अलग अलग हुनु शक्ति पृथकीकरण हो। जस्तै कार्यपालिका भनेको त्यो राणा प्रधानमन्त्री श्री 3 महाराज हो, न्यायपालिका भनेको प्रधान न्यायालय हो र व्यवस्थापिका भनेको त्यति बेला 2टा संसदको व्यवस्था थियो। तल्लो सदनलाई राष्ट्रसभा भनियो र माथिल्लो सदनलाई भारदारी सभा भनियो। यी 3टा अङ्गहरू अलग अलग थियो। अनि मौलिक हक थियो, तर खासै यसमा मौलिक हक चाहिँ देखिँदैन।
त्यसको धारा 4 मा हेर्ने हो भने मौलिक हक प्रकृतिका केही विषयहरू चाहिँ समावेश हुन्छ, अलगै अहिलेको जस्तो अलगै मौलिक हक भन्ने चाहिँ थिएन है त्यहाँ। तर केही संविधानविदहरूले केही सीमित मौलिक हकको व्यवस्था थियो भन्ने पनि लेखेको पाइन्छ। अनि यसले राणा शासनको निरन्तरता दिन खोजेको थियो, अपरिवर्तनीय भनेको थियो। अर्को चाहिँ नै स्थानीय तहहरू, 4वटा नगरपालिका थियो कि यो के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर र वीरगञ्ज 4वटा नगरपालिकाको व्यवस्था छ। अनि स्थानीय तहहरू जस्तै नगर पञ्चायत, नगरपालिकालाई नगर पञ्चायत भनिएको थियो। अर्को गाउँ पञ्चायत भन्ने थियो, ग्रामीण गाउँ पञ्चायत। अनि अर्को चाहिँ जिल्ला पञ्चायत, गाउँ अहिलेको जस्तो गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति जस्तो जिल्ला पञ्चायतको व्यवस्था गरेको थियो। स्थानीय तहको व्यवस्था गर्ने पहिलो संविधान 4 सालको हो र अहिले त्यसपछि अहिलेको वर्तमान संविधानले 72कोले गरे हो। मैले अघि पनि भने 2टा सदन थियो यहाँ। अनि प्रारम्भिक शिक्षा निशुल्क गरिएको थियो। त्यति बेला चाहिँ प्रारम्भिक शिक्षालाई निशुल्क र अनिवार्य पनि गरिएको थियो वास्तवमा। अर्को यो एउटा छुट्टै छ, दरखास्त परिषद भनेको लोकसेवा आयोग हो। एउटा दरखास्त परिषदको व्यवस्था थियो, मेरिट सिस्टम, योग्यता प्रणालीको लागि। अर्को चाहिँ यो प्रधान जाँचकी भन्छ, अडिटर जनरल, यो महालेखा परीक्षकको व्यवस्था थियो। र नेपाललाई 32वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो। 32वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो। यो यसै भित्रबाट 12-15वटा विशेषता बनाउनु भएको हुन्छ। जस्तै शक्ति पृथकीकरणमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कुरा गरियो। मौलिक हकमा त्यो धारा 4 मा निर्देशक सिद्धान्त र नीतिभित्र सीमित मौलिक हक थिए भनियो। राणा शासनको निरन्तरता वा अपरिवर्तनीय व्यवस्था गरिएको थियो। ग्राम पञ्चायत, नगर पञ्चायत र जिल्ला पञ्चायतको व्यवस्था थियो, त्यसलाई स्थानीय तह भनियो। र 4वटा नगरपालिकाको व्यवस्था थियो, काठमाडौँ, ललितपुर, भक्तपुर र वीरगञ्ज। अनि 2 सदन थियो, तल्लोलाई राष्ट्रसभा, माथिल्लोलाई भारदारी सभा। राष्ट्रसभामा 60 देखि 70 सदस्य र भारदारी सभामा 20 देखि 30 सदस्यको व्यवस्था थियो। अर्को प्रारम्भिक शिक्षा निशुल्क गरिएको थियो। दरखास्त परिषद र अर्को यो प्रधान जाँचकी वा महालेखा परीक्षक थियो। मैले त्यो चाहिँ लेख्न भुलेँ। र देशलाई 32वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो। पहिलो संविधानका आधारभूत विशेषताहरू चाहिँ यी थिए। अब हामीले त एनालाइसिस गर्ने हो, यो संविधानका कमजोरी चाहिँ के थिए त भन्ने कुरालाई हेर्नु। 4 सालको अब यो कमजोरी चाहिँ बेसिक कमजोरी हुन्छ कि 5-7 वटा। 10औं वटा त संविधानको कमजोरी देखाउन पनि सकिन्न, गाह्रो हुन्छ। जस्तै खास गरी यो राणा शासनको निरन्तरता दिन खोजेको, यसको मेन कमजोरी चाहिँ यो थियो। अनि राणालाई श्री 3 महाराज भनिन्थ्यो हैन, उसलाई राणा शासनलाई कन्टिन्यू गर्न खोज्यो, तर 7 सालको क्रान्तिले यसलाई समाप्त पार्यो। अर्को राजा भनेको श्री 5, राजाको भूमिका उल्लेख गरेको थिएन, केही पनि उल्लेखै गरेका थिएन। त्यो एकदम कम्प्लिट प्यासिभ बनाइएको थियो कि केही पनि उल्लेख गरेका थिएन। अर्को बालिग, 2टा संसद थिए तर बालिग मताधिकार थिएन। बालिग मताधिकार हुनको लागि त उमेर पुगेका व्यक्तिले मतदान गर्ने, गोप्य मतदान गर्ने र विकल्प सहितको मतदान गर्ने भन्ने हुन्छ, त्यसको व्यवस्था थिएन। र सार्वभौम सत्ता राणामा थियो। प्रत्यक्ष रूपमा त्यो शब्दको प्रयोग गरिएको थिएन, तर समग्र व्यवस्था हेर्दाखेरि चाहिँ सार्वभौम सत्ता चाहिँ राणामा थियो। र मैले अघि भने यो मौलिक हकको व्यवस्था नहुनु, राज्यका नीतिभित्र सीमित व्यवस्था थियो, तर प्रत्यक्ष रूपमा मौलिक हक यो हो, यस्तै हकहरू मौलिक हक हुन् भन्ने प्रत्यक्ष व्यवस्था चाहिँ देखिँदैन। मैले माथि मौलिक हकको व्यवस्था भने, तर सीमित भन्ने कुरा गरेँ। विकल्प सहित भनेको चाहिँ 2 वा त्यो भन्नु 2 वा सोभन्दा बढी उम्मेदवार भएकोलाई विकल्प सहितको मतदान भन्ने हो। त्यहाँ एउटा त्यो च्याटमा सोध्नु भएको रहेछ। अब यहाँ हेर्नुहोस् है, त 4 सालको संविधानका विशेषता यो हुन् हैन, कमजोरी यो हुन्। यो चाहिँ यसरी लेख्नु भयो भने चाहिँ ठिक हुन्छ होला, बुझ्न पनि सजिलो भयो र लेख्ने तयारी गर्न पनि सजिलो भयो र मेन क्रक्समा आइयो, धेरै अननेसेसरी कुरा भएन। अब अन्तरिम शासन विधान 2007 दोस्रो संविधान हो हैन। यसमा के थियो भन्दाखेरि
राणा शासनको अन्त्य भइसकेपछि आएको संविधान हो यो दिल्ली सम्झौता भन्छ नि, इन्डियामा ड्राफ्ट भएको हो। यो अन्तरिम संविधान भनेको चाहिँ अर्को नयाँ संविधान नबनुन्जेलीको लागि भनेर सर्ट पिरियडको लागि ल्याइएको हो। नाम त शासन विधान राखिएको छ, तर यसलाई दोस्रो संविधान मानिन्छ। यसमा के थियो भन्दाखेरि निर्देशक सिद्धान्तहरू थियो, डाइरेक्टिभ प्रिन्सिपल र स्टेट पोलिसी भनेको। निर्देशक सिद्धान्त र नीति भनेको, निर्देशक सिद्धान्त भनेको उद्देश्य, नीति भनेको विकासको प्राथमिकता। निर्देशक सिद्धान्त भनेको एउटा उद्देश्य भयो, अर्को चाहिँ विकासको प्राथमिकता, यसको व्यवस्था थियो। अर्को कार्यकारी अधिकार भनेको शासन गर्ने अधिकार चाहिँ राजामा थियो, र यसमा सल्लाहकार सभा भनेको कानुन बनाउँदा सल्लाह दिनको लागि सल्लाहकार सभाको व्यवस्था चाहिँ गरियो। तर यसलाई कतिपय संविधानविदहरूले यो संसद होइन भनिन्छ, किनभने नि त्यसमा संख्या पनि निश्चित थिएन र निर्वाचनको माध्यमबाट आउने होइन, त्यो राजाले आफ्ना खुसीले मनोनित गर्ने हो। र बोलीचालीमा संसदको रूपमा सल्लाहकार सभा थियो भनिन्छ, तर वास्तविक रूपमा त्यो संसद थिएन। अर्को अदालतलाई प्रधान न्यायालय भनिन्थ्यो, त्यो नाम फरक हो, केही छैन हैन। अर्को नि यसमा के थियो भने 3टा संवैधानिक अङ्गहरू थिए के, एउटा लोकसेवा आयोग, अर्को निर्वाचन आयोग र महालेखा परीक्षक, 3वटा संवैधानिक अङ्गहरू देखिन्छ। नाम त फरक थियो, निर्वाचन आयोगलाई के यस्तै, त्यो त ठिकै थियो होला। लोकसेवा आयोगलाई नेपालीमै पब्लिक सर्भिस कमिसन लेखिएको थियो। महालेखा परीक्षकलाई सुरुमा प्रधान जाँचकी लेखियो, पछि संशोधनबाट अडिटर जनरल भन्ने शब्द प्रयोग गरिएको थियो। र यसमा के थियो भने यो सल्लाहकार सभा छ नि, जो यो सल्लाहकार सभामा 1जना महिला हुनुपर्ने भन्ने व्यवस्था थियो, र नेपालमा आरक्षणको सुरु चाहिँ यो सल्लाहकार सभामा 1जना महिला मार्फत भएको देखिन्छ। यो अन्तरिम संविधान हो हैन। यसका आधारभूत विशेषता थियो, मैले अघि के भने यो धारा दफा कहिले जारी भयो भन्ने कुरा चाहिँ यो राइटिङ कन्टेन्टमा, यो सब्जेक्टिभ म्याटर लेख्नेमा पर्दैन भने मैले, त्यो तपाईहरुको जीके को विषय हो। अब यसका कमजोरी के थियो त? यो अन्तरिम शासन विधान 2007 का कमजोरी के थिए भन्दा, एउटा सैनिक अधिकार राजामा थियो कि, जहाँ 2007 साल अगाडि यो सैनिक अधिकार राणामा थियो नि, त्यस्तै 7 सालपछि ठ्याक्कै सैनिक अधिकार चाहिँ राजामा दिएको थियो। एउटा कमजोरी त्यो देखिन्छ। अर्को कार्यकारी अधिकार राजामा थियो, जुन राणाहरूले जुन अधिकार प्रयोग गर्थे हैन, त्यही अधिकार फेरि राजाले प्रयोग गर्यो, जबकि कार्यकारी अधिकार जनताको प्रतिनिधिलाई हुनु पर्थ्यो, राजाले प्रयोग गर्यो। तेस्रो चाहिँ यसमा के थियो भने यो विधान सभा भन्छ नि, अहिले हामी संविधान सभा भन्यौं र 72 सालमा यसले संविधान बनायो। त्यति बेला पनि विधान सभाले नयाँ संविधान बनाउने भन्ने व्यवस्था थियो क्या 7 सालको यो शासन विधानमा। विधान सभा भनेको अहिलेको संविधान सभा, जनताको प्रतिनिधिले चाहिँ नयाँ संविधान बनाउने भन्ने व्यवस्था थियो, तर पछि यो बनेन। र यसमा व्यवस्थापिका थिएन। मैले अघि भने सल्लाहकार सभा भनेको राजालाई कानुन बनाउँदा सीमित सल्लाह दिने हो, त्यसलाई व्यवस्थापिका मानिँदैन, व्यवस्थापिका थिएन। अर्को यसमा स्थिर सरकार भएन। तपाईले हिस्ट्रीमा हेर्नुभयो भने 7 सालदेखि 15 सालसम्म 7-8 वटा सरकार बनेको देखिन्छ कि। पहिले के अरे यो राणा प्रधानमन्त्री मोहन शमशेर भए, त्यसपछि मातृका प्रसाद कोइराला भए, त्यसपछि केशर शमशेर भए, त्यो गुन्जमान सिंह, यस्तै के धेरै धेरै मान्छे, टङ्कप्रसाद आचार्य, धेरै मान्छेहरू भएको देखिन्छ। अब 7 सालको अन्तरिम शासन विधानका कमजोरीहरू चाहिँ एउटा सैनिक अधिकार राजामा हुनु, कार्यकारी अधिकार राजामा हुनु भनेको शासन गर्ने अधिकार राजामा हुनु, विधान सभाको निर्वाचन नहुनु, अर्को व्यवस्थापिका नहुनु, अर्को स्थिर सरकारको व्यवस्था नहुनु, यी चाहिँ के हुन् भन्दाखेरि कमजोरी हुन् 7 सालको संविधान। जस्तै के लेख्नुभयो यहाँ भने नेपालमा नमुना स्थिर सरकार कुनै भएको छ भन्नुभयो हैन, त्यो भन्नु खोजेको। 5 वर्षै ठ्याक्कै बनेको सरकार चाहिँ देखिँदैन, अहिलेसम्म 5 वर्ष चलेको सरकार चाहिँ देखिँदैन। 7 सालपछि आधुनिक हिस्ट्री हेर्दाखेरि त्यो चाहिँ देखिँदैन। अब अर्को हामी 15 सालको संविधानमा जाउँ है। यो अधिराज्य भन्ने शब्द चाहिँ किङडम हो, राजाको अस्तित्व
राजाको अस्तित्व चाहिँ स्वीकारेको हो अधिराज्य भन्ने शब्दले। 7 सालको संविधान चाहिँ एउटा आधुनिक संविधान हो वास्तवमा। यो बेलायतका यो आइभर जेनिङ्स भन्ने एकजना संविधान कानुनका विदहरूलाई पनि ल्याइएको थियो, आइभर जेनिङ्स भन्ने व्यक्तिलाई। अनि अर्को चाहिँ यो भगवती प्रसाद सिंह, पछाडि प्रधान न्यायाधीश पनि बने हैन। भगवती प्रसाद सिंहकोलाई यो मस्यौदा समितिको अध्यक्ष बनाइयो हैन। त्यसरी बनेको हो। यो संविधानमा चाहिँ के छ भने मौलिक हकहरू 6 वटा मौलिक हक, अहिले जुन 31 वटा मौलिक हक छन् त्यस्तै 6 वटा मौलिक हकको व्यवस्था थियो। अनि शक्ति पृथकीकरण देखिन्छ। जस्तै त्यहाँ पनि कार्यकारी अधिकार कसमा भन्ने चाहिँ प्रश्न देखिँदैन हैन 15 सालको संविधानमा। एउटा दृष्टिले हेर्दा राजातिर जस्तो देखिन्छ, अर्को दृष्टिले हेर्दा मन्त्री परिषद जस्तो देखिन्छ। तर अब कार्यपालिका थियो, मन्त्री परिषद थियो, विश्वेश्वर प्रसाद कोइराला त्यही अनुसार प्रधानमन्त्री भयो हैन। कार्यपालिका, अर्को न्यायपालिका, सर्वोच्च अदालत भनियो 13 सालदेखि त्यो स्ट्रक्चर थियो। र व्यवस्थापिका भनेको तल्लो सदन प्रतिनिधि सभा, माथिल्लो सदन महासभा, यस्तो व्यवस्थापिका प्रतिनिधि सभा र महासभा थियो। अर्को चाहिँ नि यो कार्यपालिका मन्त्री परिषद थियो र न्यायपालिका अदालत पनि देखिन्छ। अर्को 2टा सदन थियो भनेको त्यही व्यवस्थापिका भने मैले। त्यहाँ प्रतिनिधि सभामा 105 सदस्य थिए हैन। 105 सदस्य थिए। ती सबै चाहिँ नेपाललाई त्यति बेला 105 वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो। जुन अहिले 165 वटा निर्वाचन क्षेत्रमा बाँडिएको छ, त्यसै गरी 105 वटा निर्वाचन क्षेत्रमा बाँडिएको थियो हैन। र भोटिङको माध्यमबाट पहिलो हुने निर्वाचित हुने, फर्स्ट पास द पोल सिस्टम भन्छ। त्यसलाई हामीले अहिले त्यो प्रत्यक्ष भन्छौँ, तर खास त्यो प्रत्यक्ष होइन, पहिलो हुने निर्वाचित हुने भन्ने हो। त्यो माध्यमबाट 165 के अरे 109 जना यसरी आउँथे प्रतिनिधि सभामा। र महासभा भनेको माथिल्लो सदन, महासभामा 36 जना सदस्य हुन्थे। 18 जना चाहिँ एकल संक्रमणीय मत प्रणाली भनेको तपाईले त्यो समानुपातिक प्रतिनिधित्वमा हेर्नुहुन्छ। एकल संक्रमणीय मत प्रणालीबाट 18 जना निर्वाचित हुने भनेको प्रतिनिधि सभाका 109 जना सांसदले भोट दिएर निर्वाचित गर्ने, र अर्को 18 जना चाहिँ राजाले मनोनयन गर्ने। र माथिल्लो सदनलाई महासभा भनियो, तल्लो सदनलाई प्रतिनिधि सभा भनियो। 2टा सदन थियो। अर्को धारा 55 मा चाहिँ यो संकटकालीन अधिकार थियो। राजाले 1 वर्षसम्म संकटकाल आउन सक्ने भन्ने व्यवस्था थियो। खास गरी यो 17 साल पुस 1 गते राजाले यही धाराको, धारा भनेको नम्बर, यही धाराको प्रयोग गरेर संकटकाल लगाएको हो। अर्को संवैधानिक अङ्ग लोकसेवा आयोग, महालेखा परिषद भन्ने हो। महिला आरक्षण पनि थियो त्यहाँ वास्तवमा। यो माथिल्लो सदनमा महिला आरक्षणको कुरा पनि। र अर्को चाहिँ नेपाली भाषा राष्ट्रभाषा हुने भन्ने केही व्यवस्थाहरू थिए। र यो जस्तै नि मैले भन्नलाई 1 2 3 4 5 6 7 8 भने तपाईले यो जाँचमा चाहिँ यसैलाई 14 15 वटा बनाउन सक्नुहुन्छ। जस्तै हेर्न सकियो 6 वटा मौलिक हक थिए भन्न सकियो। जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सहितको 3 वटा शक्ति पृथकीकरण थियो। कार्यपालिका भन्नाले मन्त्री परिषद, न्यायपालिका भन्नाले सर्वोच्च अदालत, र व्यवस्थापिका भन्नाले प्रतिनिधि सभा र महासभा 2टा सदन। अनि प्रतिनिधि सभामा यो तल्लोमा प्रतिनिधि सभामा 109 जना सदस्य र महासभामा 36 जना सदस्य र 18 जना चाहिँ त्यो समानुपातिक निर्वाचनको एकल संक्रमणीय मतबाट आउने भनेर। अब यो धारा 55 मा संकटकालीन अधिकार 1 वर्षसम्म लाउने र संकटकालीन अधिकार राजामा हुने। यो संवैधानिक अङ्ग महिला आरक्षणको व्यवस्था त्यो माथिल्लो सदनमा, र नेपाली भाषा राष्ट्रभाषा हुने भन्ने। यिनै कुरालाई अलिकति इलाबोरेट गर्न सकियो। यहाँ धेरै जिज्ञासा राख्नु भएको छ। म तपाईको कुरालाई म ठ्याक्क एड्रेस गर्छु ल पछि है। यी विशेषताहरू भए हैन। तर यो संविधानमा के कमजोरी थियो भन्दा हेरौँ है त। यो संविधानमा एउटा विकेन्द्रीकरण थिएन कि। खास गरी यो डेमोक्रेटिक संविधान पनि हो हैन। अब बीपी कोइराला जस्ता व्यक्तिहरूले बनाएको संविधान हो। तर यो के कारणले हो, पछि ऐनबाट समावेश गर्न खोजिया हो कि यसमा विकेन्द्रीकरणको पर्याप्त व्यवस्था देखिँदैन कि।
यसमा पनि देखिने वास्तवमा त्यो 47 सालको संविधानमा पनि पर्याप्त देखिँदैन होइन। 15 सालको संविधानमा डिसेन्ट्रलाइजेसनको व्यवस्था थिएन, त्यति बेला संघीयताको त अवधारणा देखिँदैन होइन। तर विकेन्द्रीकरण पनि देखिया छैन। एउटा अहिले हेर्दाखेरि त्यो एउटा त्यो देखिन्छ कमजोरी। दोस्रो, यो सङ्कटकाल लाउने, लामो समय सङ्कटकाल लाग्यो, 1 वर्षसम्म सङ्कटकाल लाउने भन्ने व्यवस्था चाहिँ त्यति उचित होइन होइन। तेस्रो, कार्यकारी अधिकार कसमा भन्ने नै क्लियर थिएन क्या। एउटा सामान्य सैद्धान्तिक रूपमा भन्दा त कार्यकारी अधिकार मन्त्री परिषदमा जस्तो देखिन्छ, तर त्यहाँको समग्र संविधानको प्रोभिजन हेर्दा कार्यकारी अधिकार राजामा जस्तो देखिन्छ कि। अर्को, सैनिक अधिकार राजामा थियो, परमाधिपति राजामा आदि इत्यादि सैनिक अधिकार राजामा थियो। वास्तवमा 17 साल पुस 1 गते राजाले सैनिक गर्दा पनि के मिलिट्रीबाट सत्ता, मिलिट्रीको प्रयोग गरेर सत्ता लिँदा पनि गरेको देखिन्छ होइन। सैनिक अधिकार राजामा थियो र यसमा निर्देशक सिद्धान्त पनि थिएन। निर्देशक सिद्धान्त र नीति नभएको, सैनिक अधिकार राजामा भएको, कार्यकारी अधिकार कसमा भन्ने क्लियर नभएको, 1 वर्षसम्म सङ्कटकाल लाउने अधिकार राजामा भएको र विकेन्द्रीकरणको व्यवस्था नहुनु चाहिँ 15 सालको संविधानका कमजोरीहरू हुन्। तर तत्कालीन अर्को यो संविधान निलम्बन चाहिँ कसरी भयो भने 17 साल पुस 1 गते राजाले सैनिक अधिकार प्रयोग गरेर तत्कालीन प्रधानमन्त्रीलाई एरेस्ट गरिसकेपछि यो संविधान निलम्बन भएको देखिन्छ, निष्क्रिय भएको देखिन्छ। अब म 19 को संविधान हेरौँ। खास गरी यो 19 को संविधानलाई के भनिन्छ भने नि यो अलिक निरङ्कुश संविधान भन्छ है। 19 कोलाई निरङ्कुश संविधान भन्छ। यसमा के थियो भन्दाखेरि, तर यसका केही विशेषताहरू हामी पछि यसका कमजोरी देखाउँदा निरङ्कुश संविधान भन्छौँ। यसका विशेषता भनेको त यसमा भएका मुख्य प्रावधानहरू हुन् होइन। यसमा राष्ट्रको परिभाषा गरिएको थियो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भन्ने जुन अहिले छ, ठ्याक्कै एउटा राष्ट्रको परिभाषा गरिएको थियो र नेपाललाई हिन्दू अधिराज्य बनाइएको थियो। 63 सालमा धर्मनिरपेक्ष बनाइयो। 19 सालको संविधानले हिन्दू अधिराज्य बनायो। अनि राष्ट्रभाषा नेपाली भाषालाई राष्ट्रभाषा मानिएको हो र राष्ट्रिय झण्डा र राष्ट्रिय गानको व्यवस्था पनि संविधानमा थियो। अनि नागरिकता, वंशज र अङ्गीकृत गरेर 2 प्रकारका नागरिकताको व्यवस्था गरिएको थियो र नागरिकताको व्यवस्था समावेश गर्ने पहिलो संविधान पनि हो यो। अर्को, मौलिक हक र कर्तव्य। यसमा मौलिक हक र कर्तव्यहरू 8वटा मौलिक हक जस्तो लाग्छ। 8वटा मौलिक हक र फेरि कर्तव्य पनि राखिएको थियो र निर्देशक सिद्धान्त र नीति थिए। यो निर्देशक सिद्धान्त र नीतिलाई चाहिँ नाम के राखिएको थियो भने पञ्चायत प्रणालीका निर्देशक सिद्धान्त र नीति भन्ने नाम राखिएको थियो। पञ्चायत प्रणालीका निर्देशक सिद्धान्त र नीतिहरू भन्ने नाम राखिएको थियो। यद्यपि त्यो नाम जेसुकै होस्, डाइरेक्टिभ प्रिन्सिपल र स्टेट पोलिसी, मैले अघि पनि भने निर्देशक सिद्धान्त भनेको देशको उद्देश्य हो, नीति भनेको विकासको प्राथमिकता हो। 19 सालको संविधानमा थियो। यो सार्वभौम सत्ता भन्ने ठाउँमा त्यहाँ सम्प्रभुता भन्ने शब्द प्रयोग गरिएको थियो। त्यो राजामा हुन्छ भन्ने श्री 5 भनेर राजामा हुने व्यवस्था थियो, सार्वभौम सत्ता। अनि कार्यकारी अधिकार राजामा भनेको शासन गर्ने अधिकार। यो शक्ति पृथकीकरण त सैद्धान्तिक रूपमा देखिन्छ, व्यावहारिक रूपमा चाहिँ देखिँदैन। जस्तै कार्यपालिका थियो होइन, राजा सहितको मन्त्री परिषद कार्यपालिका, न्यायपालिका अदालत र व्यवस्थापिका भनेको राष्ट्रिय पञ्चायत नामको एउटा संसद थियो। यसलाई व्यवस्थापिका भनिन्थ्यो। सैद्धान्तिक रूपमा शक्ति पृथकीकरण भएको मान्नुपर्छ। र मैले यहाँ पनि एउटा अलिकति अल्छी गरेछु। जस्तै लोकसेवा आयोग, निर्वाचन आयोग र महालेखा परीक्षक 3टा संवैधानिक अङ्गहरू थिए र तपाईँहरूले लोकसेवा आयोग लगायतका संवैधानिक अङ्ग थिए भने पनि भयो। र यसमा नि यो 19 को संविधानको दोस्रो संशोधन गरियो 2032 सालमा होइन। यो 32 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, यसमा ऊ भएछ अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था थियो। अनुसन्धान आयोग होइन कि निवारण आयोगको व्यवस्था थियो। अख्तियार दुरुपयोग निवारण आयोग, अनुसन्धान आयोग होइन, निवारण आयोगको व्यवस्था थियो। यस
यो साथी मैले अख्तियार दुरुपयोग निवारण आयोग बनाएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन। 19 सालको संविधानको दोस्रो संशोधन 2032मा चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था गरियो होइन। यो के थियो भने यो अम्बुड्सम्यानको नेपाली रूप हो। यो अख्तियार दुरुपयोग अनुसन्धान र निवारण आयोग भनेको, अम्बुड्सम्यान भनेको OMBUDSMN, अम्बुड्सम्यान भनेको चाहिँ त्यो सार्वजनिक पद धारण गरेका व्यक्तिले गलत काम गरे भने तिनलाई निगरानी गर्ने प्रतिनिधिलाई अम्बुड्सम्यान भनिन्छ। यो स्विडेनबाट आएको शब्द हो होइन। र यसलाई चाहिँ पछाडि हामीले संस्थागत रूप दियौँ। 32 सालमा दोस्रो संशोधन 32ले व्यवस्था गर्यो। 34 सालमा चाहिँ यो संस्थाको स्थापना गरियो। र के छ भने यसले आफै उजुरी सुनेर आफै फैसला गर्थ्यो। 47 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ उजुरी सुन्ने र मुद्दा दर्ता गर्ने हो, अदालतमा आफू फैसला गर्दैन। यसमा भएका मुख्य व्यवस्था चाहिँ हुन् होइन। अब यसको कमजोरी के त भन्ने कुरालाई हेरौँ। यो संविधानको कमजोरी के भन्दा कमजोरीहरू जस्तै सम्पूर्ण अधिकार राजामा छ। वास्तवमा यो संविधान निरङ्कुश संविधान हो। सम्पूर्ण कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार राजामा छ होइन। यहाँ दलविहीन थियो कि कस्तो एउटा शब्द कोइन गरिएको थियो भने दलविहीन पञ्चायती प्रजातन्त्र भन्ने थियो। जब दलविहीन प्रजातन्त्र डेमोक्रेसी दलविहीन हुँदैन। अर्को सार्वभौम सत्ता राजामा, यो गलत भइहाल्यो। अनि स्वतन्त्र न्यायपालिका नहुनु, सर्वोच्च अदालत भन्दा माथि यो जाँचबुझ समिति भन्ने दरबारमा थियो होइन। यसले सर्वोच्च अदालतलाई पनि प्रभाव पार्न सक्थ्यो। यो स्वतन्त्र न्यायपालिका पनि नभएको देखिन्छ। यो बालिग मताधिकारको पनि अभाव हो। जस्तै विकल्प सहितको मतदान हुनुपर्ने, त्यहाँ विकल्प थिएन। जुनसुकै व्यक्तिले स्वाभाविक रूपमा उम्मेदवार हुन पाउने व्यवस्था थिएन र बहुदलीय व्यवस्था नभएको यो चाहिँ नि 19 सालको संविधानका मुख्य कमजोरीहरू भए। सम्पूर्ण अधिकार राजामा हुनु, दल मल्टिपार्टी सिस्टम नहुनु, सार्वभौम सत्ता राजामा हुनु, स्वतन्त्र न्यायपालिका नहुनु, बालिग मताधिकारको अभाव र बहुदलीय व्यवस्था नभए। यद्यपि यो 3 चोटिको संशोधन सहित 30 वर्ष लागू भयो। अब म 47 सालको संविधानको केही कुराहरू गरौँ होइन। यो 47 सालको संविधानलाई के भन्छ भने विश्वकै उत्कृष्ट मध्येको एक संविधान भनिन्छ कि। तर यो किन चाहिँ प्रयोग भएन, लामो समय टिकेन भन्ने कुरा पनि म गर्छु। जस्तै बहुदलीय व्यवस्था थियो, त्यहाँ मल्टिपार्टी सिस्टम थियो, राजा संवैधानिक हो, संविधानभित्र राज संस्था रहने भन्ने थियो। त्यहाँ सार्वभौम सत्ता, फर्स्ट टाइम सार्वभौम सत्ता जनतामा भएको उल्लेख गरिएको थियो। अर्को मौलिक हक, 13वटा मौलिक हक थिए। आवधिक निर्वाचन 5-5 वर्षमा चुनाव हुने व्यवस्था थियो। अनि बालिग मताधिकारको व्यवस्था पनि थियो। शक्ति पृथकीकरण, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको एकदम वेल म्यानेज भएको हो। 2टा सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा 205 जना सदस्य र राष्ट्रिय सभामा 60 जना सदस्यको व्यवस्था थियो। संसदीय शासन प्रणाली थियो। प्रतिनिधि सभाबाट प्रधानमन्त्री निर्वाचित हुने भन्ने व्यवस्था थियो। र असंशोधनीय व्यवस्था, त्यति बेलाको संविधानको धारा 116 हेर्नुभयो भने त्यहाँ संशोधन नगरिने भन्ने विषय पनि थिए। असंशोधनीय व्यवस्थाहरू देखिन्छ होइन। र निर्देशक सिद्धान्त र नीति पनि थियो। र यो खास गरी त्यति बेला अब 63 र 72मा त तीभन्दा नयाँ विषयहरू ल्याइयो होइन। त्यति बेलाको उत्कृष्ट संविधान मानिएको थियो। तर यो संविधान के कमजोरीको कारणले 63 सालभन्दा बढी कार्यान्वयन भएन र 63 सालमा खारेज गरियो भन्ने कुरा पनि म सेयर गरौँ। यसमा भएका मुख्य विशेषताहरू यो हुन् होइन। यो किताबहरूमा पनि हेर्न सकिन्छ। मेन फोकस भनेको कमजोरी हो। कमजोरी के थियो त भन्दाखेरि नि एउटा कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा भनिएको थियो कि एउटा यो श्री 5 र मन्त्री परिषदमा हुँदा त्यो अलिकति पावर मिसयुज हुने जस्तो एउटा देखिन्छ। अनि दोस्रो चाहिँ यो राजकीय अधिकार राजामा राखिएको थियो। कार्यकारी अधिकार पनि राजा र मन्त्री परिषदमा, राजकीय अधिकार पनि राजामा। अनि तेस्रो के हो भने यहाँ समावेशीकरण सम्बन्धी पर्याप्त व्यवस्था थिएन। 3-4वटा कुरा चाहिँ देखिन्छ। जस्तै समानताको हकमा महिलालाई विशेष व्यवस्था गर्ने भन्ने देखिन्छ। अर्को राष्ट्रिय सभामा 35 जना समानुपातिक निर्वाचनबाट आउने र कम्तीमा 3 जना महिला हुने देखिन्छ। र प्रतिनिधि सभामा
5% महिला उम्मेदवार बनाउनु पर्ने भन्ने देखिन्छ, तर त्यो मात्रै समावेशीकरणको लागि पर्याप्त भएन, देखिँदैन। जस्तै अहिलेको संविधानले 72 को संविधानले सरकार स्थिर बनाउन 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने भन्ने छ नि। त्यसै गरी त्यस्ता खालका केही प्रोभिजनहरू राखिएको थिएन, स्थिर सरकारको व्यवस्था थिएन। र अर्को चाहिँ संविधान निर्माणमा सहभागिता भएन। यो 9-10 जनाको 9 जनाको विज्ञ टोलीले बनाएको हो, जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको होइन र राजाद्वारा उल्लङ्घन भयो। र मैले यहाँ एउटा शब्द राख्न छुटाएको छु, त्यसमा 47 सालको संविधानमा नि यो चाहिँ नि यो विकेन्द्रीकरणको पनि पर्याप्त व्यवस्था भएको थिएन के। एउटा कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा हुनु एउटा गल्ती भयो, राजकीय अधिकार राजामा हुनु दोस्रो गल्ती भयो, समावेशीकरणको पर्याप्त व्यवस्था नहुनु तेस्रो कमजोरी भयो, स्थिर सरकारको सुनिश्चितता नहुनु चौथो कमजोरी भयो, संविधान निर्माणमा जनताको प्रत्यक्ष सहभागिता नहुनु अर्को कमजोरी भयो र राजाद्वारा उल्लङ्घन गरियो। 58 साल यो असोज 18 गते हो। र अर्को चाहिँ यो विकेन्द्रीकरणको पर्याप्त व्यवस्था थिएन। यी चाहिँ यो 47 सालको संविधानका कमजोरी हुन्। त्यसैले गर्दा यो 13 वर्षभन्दा बढी लामो समय चल्न सकेन। मैले यो 47 को संविधानका विशेषताहरू भने हैन, अनि त्यसपछि कमजोरी भने। अब म 63 र 72 को कुरा गर्छु अनि तपाईहरुका क्वेशनहरुलाई एड्रेस गर्छु। 63 सालको संविधान चाहिँ खास गरी यो शान्ति प्रक्रियाको लागि ल्याइएको हो हैन, र यसले राज्य संरचनालाई चेन्ज गरेको हो। जस्तै नि सशस्त्र द्वन्द्वलाई व्यवस्थापन गर्न ल्याएको हो। यो जनआन्दोलनको परिणाम हो। शान्ति प्रक्रियालाई त्यो प्रक्रिया टुङ्ग्याउने हो र यो ब्रिटिस शान्ति सम्झौता 63 साल मङ्सिर 5 गतेको ब्रिटिस शान्ति सम्झौतालाई संविधानको अङ्ग मानिएको छ। र सार्वभौम सत्ता र राजकीय सत्ता दुईटै नेपाली जनतामा हुने व्यवस्था छ र यसले राज्य पुनर्संरचनालाई जोड दिएको छ। राज्य पुनर्संरचना भन्ने विषयले स्टेट रिस्ट्रक्चरिङ भन्छ अंग्रेजीमा हैन। यसले तीनटा कुरालाई जोड दिन्छ। जस्तै नयाँ नीति बनाउने, नीति कानुन बनाउने, अनि नयाँ संरचना तयार गर्ने र प्रतिनिधित्व सुनिश्चित गर्ने कुरालाई हामी राज्य पुनर्संरचना भन्छौँ। जस्तै नयाँ नीति बनाउने भनेको जस्तै संविधान, ऐन, नीति योजना नयाँ बनाउने एक। अर्को नयाँ संरचना भनेको हामी एकात्मकबाट संहितामा गयौँ, नयाँ संरचना 2। र तेस्रो चाहिँ प्रतिनिधित्व सुनिश्चित भनेको आरक्षण, र यसले चाहिँ यो राज्य पुनर्संरचनालाई जोड दिएको छ। अर्को गणतन्त्रमा गएको हो। यो गणतन्त्र भनेको राष्ट्र प्रमुख हेड अफ द स्टेट चाहिँ निर्वाचनको माध्यमबाट आउने। अर्को संविधान सभाको व्यवस्था थियो र त्यही संविधान सभाले व्यवस्थापिका संसदको रूपमा पनि काम गर्थ्यो हैन। अर्को 21 वटा मौलिक हक थिए, 21 वटा मौलिक हक थिए। अर्को चाहिँ नि यो मानव अधिकार आयोगलाई संवैधानिक अङ्ग बनाइएको हो। खास गरी यो 56 सालमा ऐनले स्थापना गरेको हो र यो 63 सालको संविधानले चाहिँ संवैधानिक अङ्ग बनाएको हो। अर्को चाहिँ नि यो शक्ति पृथकीकरण, कार्यपालिका न्यायपालिका व्यवस्थापिका थियो। कार्यपालिका भनेको मन्त्री परिषद, न्यायपालिका भनेको अदालत, र व्यवस्थापिका भनेको चाहिँ यो संविधान सभाले व्यवस्थापिका संसदको रूपमा काम गर्थ्यो। अर्को यो 63 सालदेखि संसदीय सुनवाईको पनि व्यवस्था गरिएको हो। र सरकारले गरेका महत्त्वपूर्ण नियुक्तिहरू जस्तै सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश, राजदूतहरू र संवैधानिक अङ्गका पदाधिकारीहरू यो नियुक्ति हुनुभन्दा अगाडि संसदीय सुनवाई हुन्छ र संसदले अनुमोदन गरिसकेपछि मात्रै नियुक्ति हुन्छ। र सत्य निरूपण तथा मेलमिल भएको व्यवस्था गरेको थियो। अहिले पनि यो अर्गनाइजेसनहरू सञ्चालनमा रहेका छन्। यी चाहिँ 63 सालको संविधानका विशेषताहरू भए। अब म यसको के कमजोरी रह्यो त भन्ने कुरालाई जान्छु। एउटा स्थिर सरकार दिन सकेन। यो 63 सालको संविधान पछि पनि स्थिर सरकार चाहिँ भएन, स्थिर सरकार चाहिँ भएन हैन। अर्को पहिलो प्रयासमा संविधान सभाको निर्वाचन भएन। यो के छ भने दोस्रो प्रयासले मात्रै नयाँ संविधान जारी गरेको हो। र एउटा के देखिन्छ भने नि यो अलिकति टेक्निकल शब्द पनि हो।
यो हाम्रो जस्तो संसदीय व्यवस्थामा संसदीय सुनवाई राख्न ठिक हो कि होइन भन्ने अलिकति डिबेटेबल इस्यु हो कि यसको अवधारणा प्रेसिडेन्टल सिस्टमबाट आएको हो, अध्यक्षात्मक शासन प्रणालीबाट आएको हो होइन। र हाम्रो जस्तो चाहिँ उसमा देशमा संसदीय सुनवाई राख्न उचित हो कि होइन भन्ने एउटा छ। फेरि के हुन्छ भने संसदीय सुनवाईमा संवैधानिक परिषदले सिफारिस गरे हुन्छ। जस्तै संवैधानिक परिषदमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका प्रमुख र विपक्षी दलको नेता पनि हुन्छ। जस्तै प्रधानमन्त्री कार्यपालिका प्रमुख, प्रधान न्यायाधीश न्यायपालिका प्रमुख र प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख व्यवस्थापिका प्रमुखहरू हुन् होइन। विपक्षी दलको नेता चाहिँ अब राष्ट्रिय सहमतिको प्रतिनिधि हो। यो सबै भएर सिफारिस गरेको व्यक्तिलाई संसदीय सुनवाईबाट फेरि अनुमोदन गराउनु पर्ने व्यवस्था ठिक हो कि गलत हो भन्ने एउटा डिबेटेबल इस्यु चाहिँ छ। यद्यपि हामीले ६३ सालदेखि त्यसलाई सुरु गर्यौं। अर्को के छ भने यो ६३ सालको संविधानमा नि यो राष्ट्र प्रमुख भनेको राष्ट्रपतिको भूमिका सेरेमोनियल हो कि संवैधानिक हो भन्ने विवाद आएको थियो। खास गरी त्यति बेलाको त्यो प्रधान सेनापतिलाई त्यो रूपमाङ्गत कटवाल हुनुहुन्थ्यो होइन, उहाँको हटाउने र पुनः स्थापना गर्ने विषयले राष्ट्र प्रमुखको भूमिकामा यो कस्तो हो त, संवैधानिक हो कि सेरेमोनियल हो भन्ने, एक्जिक्युटिभ कन्स्टिट्युसनल हो कि सेरेमोनियल हो भन्ने एउटा विवाद थियो। र राष्ट्रिय त्यहाँ धेरै ठाउँमा ६३ को संविधानमा चाहिँ राजनैतिक सहमतिको आधारमा गरिन्छ भन्ने कुरा थियो होइन। तर स्वयं राजनैतिक सहमति भनेको के हो भन्ने चाहिँ व्याख्या गरिएको थिएन कि। अर्को निर्देशक सिद्धान्त र नीतिहरू अत्यन्तै धेरै थिए। त्यसमा प्राथमिकीकरण गर्नै सकिँदैन थियो, प्रायोरिटी नै सेटिङ गर्न सकिँदैन थियो, धेरै व्यवस्थाहरू थिए। र त्यति बेलाको संविधानमा के भनिन्छ भने स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाइएको थियो भन्ने शब्द छ भनेर संविधानविदहरूले भन्छ। ६३ सालको संविधानका कमजोरीमा चाहिँ स्थिर सरकारको व्यवस्था नहुनु, संविधान सभाको पहिलो निर्वाचनबाट नै नयाँ संविधान बन्न नसक्नु, संसदीय सुनवाईको प्रभावकारितामा प्रश्न उठ्नु, राष्ट्र प्रमुखको भूमिका संवैधानिक हो वा आलङ्कारिक हो भन्ने विवाद रहनु, राजनैतिक सहमति भन्ने शब्दको स्पष्ट परिभाषा नहुनु, निर्देशक सिद्धान्त र नीतिमा धेरै विषय समावेश हुनु र प्राथमिकीकरण गर्न कठिन हुनु र स्वतन्त्र न्यायपालिकालाई कमजोर बनाइनु भन्छ। मैले यी चाहिँ तपाईहरुलाई यो हिस्ट्रीको कुरा गरेँ 4 सालदेखि हैन, 4 सालदेखिको कुरा गरेँ मैले हैन। अब चाहिँ म नि अब वर्तमान संविधानका विशेषता र यसका कमजोरी भन्छु, अनि तपाईको जिज्ञासा एड्रेस लिन्छु ल, मलाई सजिलो पनि हुन्छ। नेपालको संविधान भनेको वर्तमान 72 सालमा जारी भएको संविधान। यसका विशेषता के हुन् भन्दा यो संविधान सभाबाट बनेको हो। नेपालको फर्स्ट टाइम संविधान सभाबाट बनेको। म विशेषतामा धेरै जाँदैन, म ठ्याक्क कमजोरीमा जान्छु। विशेषता तपाई आफै पनि हेर्न सक्नुहुन्छ। अनि यो विश्वको संविधान सभाबाट बनेको 44औं संविधान हो। यो भन्दा अगाडि 43 वटा देशका संविधान चाहिँ यसरी बनिसकेको देखिन्छ। 44औं संविधान हो। अनि यसमा 90% भन्दा बढी सभासदहरूले, जनताका प्रतिनिधिहरूले सहमति जनाएको छ। अनि सार्वभौम सत्ता जनतामा छ, राजकीय सत्ता जनतामा छ। यसले राज्य पुनर्संरचनालाई जोड दिएको छ। संघीयता छ, धर्मनिरपेक्षता छ, चाहिने अर्को समावेशिता छ हैन। नागरिकता चाहिँ यसमा 4 प्रकारको छ, वंशज, अंगीकृत, सम्मानार्थ र गैर आवासीय। अनि 31 वटा मौलिक हक छन्। लैंगिक समानतामा धेरै कुराहरू गर्छ यसले। छोरा र छोरीलाई वंशको कुरा गर्छ, सम्पत्तिमा समानताको कुरा गर्छ, आरक्षणको कुरा गर्छ। यसले सामाजिक न्यायलाई मौलिक हकै बनाएको छ। धारा 42 मा हेर्नु पर्ने सामाजिक न्यायको हकको व्यवस्था छ र समावेशीकरणलाई पर्याप्त स्थान दिएको छ। जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा फरक लिङ्ग वा समुदायको व्यक्ति हुनुपर्ने भन्ने छ। राष्ट्रिय महिला आयोग, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम यस्ता आयोगहरू छन्। अर्को समानुपातिक प्रतिनिधित्वको व्यवस्था छ।
जस्तै प्रतिनिधि सभामा 110 जना, राष्ट्रिय सभामा चाहिने कति 56 जना हैन, प्रदेश सभामा र स्थानीय तहमा पनि, स्थानीय तहमा महिला, दलित र सीमान्तकृतको प्रतिनिधित्वको व्यवस्था छ हैन। प्रदेश सभामा पनि समानुपातिक व्यवस्था छ। अर्को गणतन्त्र छ। राष्ट्र प्रमुख चाहिँ राष्ट्रपति निर्वाचनको माध्यमबाट आउने, अहिले त्यो निर्वाचन संसदले गर्छ। शक्ति पृथकीकरण छ हैन। धारा 75, 83 र 126 हैन। 75 मा कार्यपालिका, 83 मा व्यवस्थापिका र 126 मा न्यायपालिकाको व्यवस्था छ। संवैधानिक इजलास, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश भएको संवैधानिक इजलास छ। यसले संविधानका विषयहरू र 3 तहको सरकारका विषयहरू, निर्वाचनका विषयहरू हेर्छ। र अविश्वास प्रस्ताव, त्यो प्रधानमन्त्री विरुद्ध 2 वर्ष नभइकन अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। अर्को संसदीय सुनवाई, संवैधानिक अङ्गका प्रमुख र सदस्य, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश, न्याय परिषदको सदस्य र राजदूत नियुक्तिभन्दा अगाडि संसदीय सुनवाई हुन्छ। 13 वटा संवैधानिक अङ्गहरू छन् हैन। र अर्को समानुपातिक निर्वाचन, प्रदेश र प्रतिनिधि सभा र राष्ट्रिय सभामा समानुपातिक निर्वाचन हुन्छ। राष्ट्रिय सभामा समानुपातिक अन्तर्गतको एकल संक्रमणीय मत प्रणाली आउँछ र चाहिने प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक अन्तर्गतको बन्द सूची प्रणाली आउँछ। यी चाहिँ वर्तमान संविधानका विशेषताहरू भए। अब म यो संविधानमा चाहिँ मैले देखेका कमजोरीहरू, यो मेरो इन्डिभिजुअल धारणा पनि हुन सक्छ है, यसमा तपाईँ सहमत नहुन पनि सक्नुहुन्छ। मैले सरसर हेर्दाखेरि यो कमजोरी छ जस्तो लाग्छ। यो प्रस्तावना लामो देखिन्छ कि, प्रस्तावना भनेको उद्देश्य हो, उद्देश्य लामो हुन हुँदैन जस्तो लाग्छ। यसमा धेरै लामो छ, करिब 1 पेज छ। अर्को यो के देखिन्छ भने यो धर्मनिरपेक्ष राज्य भन्ने शब्द छ, तर सनातनदेखि चलिआएको धर्मलाई अवरोध पुर्याउन सकिने छैन कि यस्तै के शब्द छ हैन। एकदम धर्मनिरपेक्ष राज्य हुनेछ भनेर त्यति मात्रै कि लेखिदिनु पर्थ्यो कि यो शब्दै नलेख्नु पर्थ्यो कि जस्तो लाग्छ कि मलाई। एकातिर धर्मनिरपेक्ष पनि भनिएको छ, अर्को सनातनदेखि चलिआएको धर्म मान्ने पनि भनिएको छ कि, अलिक यसले दोहोरो अर्थ लाग्छ कि जस्तो लाग्छ। अर्को सापेक्ष मौलिक हकहरू धेरै भए। मौलिक हकहरू सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्ने भनेको छ सर। हो, त्यो शब्द जे छ हैन, जस्तै मैले भन्नु खोजेँ नि कि धर्मनिरपेक्ष राज्य हुनेछ भनेको भयो भन्थ्यो कि सनातनदेखि चलिआएको यस्तै केही भन्नु न, यसलाई क्लियर एब्सोल्युट फिगरमा बोल्न पर्थ्यो भन्नु खोजेको। अर्को मौलिक हक पक्नु है, म यति भनिसक्छु अनि तपाईका कुरा सुनौँ ल, अनि बोल्नु न, अनि म क्लियर ल भन्नु। यो के जस्तो हाम्रो वर्तमान संविधानको यो कमजोरीहरू यो छन् भनेर यसरी लेख्न मिल्छ र सर? जस्तो क्वेशनहरू त्यस्तो पनि आउँछ र? यो समीक्षा हो, यो सोसियल साइन्सको विषय हो, प्राज्ञिक बहस हो हैन। सबै भाषामा एउटा परीक्षार्थीको दृष्टिमा यी कमजोरी छन् भन्न त मिल्यो नि। यो त एउटा प्राज्ञिक विषय भयो नि, एनालाइसिस गर्ने कुरा भयो। यसमा पनि यो कमजोरी छन् भन्दा यसको पनि त विकल्प खोज्नु पर्ने अवस्था आउने भन्ने किसिमको त होला नि भन्न खोजेको मैले तपाईलाई मेरो कुरो गरिसकेँ हैन। यो प्राज्ञिक विषय हो, विश्लेषणको कुरा हो। कमजोरी देखाउने भन्दा पनि संविधानको विश्लेषण गरेको हो। अर्को यो मौलिक हकमा नि यो सापेक्ष मौलिक हकहरू बढी छ के। मौलिक हक 2 प्रकृतिको हुन्छ। सापेक्ष भनेको चाहिँ कानुन बनाएर कार्यान्वयन गर्ने के, जस्तै नि रोजगारीको हक हैन, श्रमको हक, यी सापेक्ष मौलिक हक हुन् के। अनि यो खाद्य सम्प्रभुताको हक, जस्तै यी चाहिँ सापेक्ष मौलिक हक हुन्, कानुन बनाएर कार्यान्वयन हुने हैन। निरपेक्ष मौलिक हक भनेको चाहिँ संविधानमा व्यवस्था हुने साथ अटोमेटिक कार्यान्वयन हुन्छ कि, जस्तै नि एब्सोल्युट फन्डामेन्टल राइट भन्छ हैन। जस्तै कुनै पनि नेपाली नागरिकलाई देश निकाला गरिने छैन भनियो, त जुन दिन संविधान जारी भयो त्यसै दिनदेखि त्यो प्रोभिजन लागू भयो कि। जस्तै मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनियो हैन। त्यो पनि के भयो भन्दा संविधान जारी भएका दिनदेखि लागू गरियो। त्यो मौलिक हक, त्यस्तो प्रकृतिको मौलिक हक चाहिँ ठिक भनिन्छ क्या। संविधानमा हुने बित्तिकै स्वतः कार्यान्वयन हुने, त्यसलाई बेटर मानिन्छ। तर हाम्रो चाहिँ
यो चाहिँ नि के भन्छ यो सापेक्ष मौलिक हकहरू बढी भए त्यसले गर्दाखेरि मौलिक हक छन् हेर्नलाई तर यसको कार्यान्वयन कमजोर भइरहेको देखिन्छ। अर्को नागरिकतामा अब यो अलिकति डिबेटेबल इस्यु पनि हुन्छ। यो हामीले गैर आवासीय अस्ति त विवाद पनि भयो होइन, त्यो एकजना पूर्व मन्त्रीज्यूले त्यहाँ बोल्नु पनि भयो। यो नागरिकतामा जुन यो गैर आवासीय छ नि, एनआरएन भन्छ नि, गैर आवासीय नेपाली, उनीहरूलाई दिने नागरिकतामा राजनैतिक अधिकार छैन कि। जब यो नागरिकताको फन्डामेन्टल कुरा भनेकै के हो भने नागरिकता भनेकै राजनैतिक अधिकार सहितको परिचय पत्र भन्ने हुन्छ होइन। हाम्रो यो गैर आवासीयहरूलाई चाहिँ नागरिकता दिउँ तर राजनैतिक अधिकार दिएन, यो चाहिँ एउटा कमजोरी हो कि विशेष परिचय पत्र भन्नु पर्थ्यो होइन, यस्तै केही हो। आर्थिक सामाजिक र सांस्कृतिक अधिकार चाहिँ दिएको छ, संविधानमा हेर्नुभयो भने राजनैतिक अधिकार दिएको देखिँदैन। अर्को यो संसदीय सुनवाई भन्छ नि, मैले अघि पनि साथीहरूलाई सेयर गरेँ होइन। जस्तै बेसिकल्ली अब सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदको सदस्य र राजदूत बाहेक चाहिँ यो संवैधानिक अङ्गका पदाधिकारीहरू चाहिँ राष्ट्रिय सहमतिका आधारमा सिफारिस हुन्छ कि। जस्तै कार्यपालिका प्रमुख प्रधानमन्त्री, न्यायपालिका प्रमुख प्रधान न्यायाधीश, अनि सभामुख राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता, त्यो भनेको राष्ट्रिय सहमति हो। राष्ट्रिय सहमतिले सिफारिस गरेको कुरा को फेरि संसदीय सुनवाई गर्ने भन्ने कुरा चाहिँ त्यति उचित होइन भन्ने भनाइ पनि छ। र अर्को फेरि यो संसदीय सुनवाईको अवधारणा चाहिँ प्रेसिडेन्टल सिस्टमबाट आएको हो, अध्यक्षात्मक वा राष्ट्रपति प्रणाली लाइक युएसए होइन, यो अमेरिकाबाट आएको हो। र हामीले हाम्रो शासन प्रणाली नै संसदीय हो र संवैधानिक परिषदको सिफारिसमा हामी नियुक्तिको सिफारिस गर्छौँ, फेरि त्यसमाथि संसदीय सुनवाई हुने चाहिँ त्यति उचित होइन कि भन्ने धारणा पनि पाइन्छ। यसलाई अब सन्तुलित ल्याङ्ग्वेजमा कसरी लेख्नुहुन्छ। अर्को यो महाअभियोग लगाउने धारा 100मा छ जस्तो लाग्छ होइन। यो महाअभियोग लगाउने प्रोभिजन चाहिँ फरक छ क्या। कुनै दुईटै सदनको 2/3ले लाउने छ, कुनै चाहिँ नि प्रतिनिधि सभाले मात्रै लाउँछ। यसमा एउटै प्रोभिजन हुनु पर्छ कि जस्तो लाग्छ। महाअभियोग लगाउने चाहिँ सबैलाई एउटै हुनु पर्थ्यो जस्तो लाग्छ। अर्को यो प्रतिनिधि सभामा समानुपातिक निर्वाचन, प्रतिनिधि सभामा 275 जना सदस्य हुन्छ, माननीय सदस्यहरू होइन। यसमा 165 जना चाहिँ पहिलो हुने निर्वाचित हुने, जुन बोलीचालीमा हामी प्रत्यक्ष भन्छौँ तर यो फर्स्ट पास्ट द पोस्ट सिस्टम हो, सबभन्दा बढी मत ल्याउनेले जित्ने। र 110 जना चाहिँ समानुपातिको बन्द सूची हुन्छ। यसो गर्दाखेरि हामीले खास गरी त्यो समावेशी गर्न गरे हो, तर त्यसको असर कहाँनिर पर्यो भने कुनै पनि दलले बहुमत ल्याएन कि। र बहुमत नल्याउने बित्तिकै के हो भने सरकार स्थिर भएन। जब सरकार अस्थिर हुने बित्तिकै प्रभावकारी रूपमा काम गर्न सकेन र जनतालाई भयङ्कर ठुलो फ्रस्ट्रेसन भयो कि। र प्रतिनिधि सभामा त्यो पहिलो हुने निर्वाचित हुने प्रोभिजन मात्रै राखेर समावेशीकरणको अर्को कुनै माध्यमबाट एड्रेस गर्नुपर्ने हो कि, एउटा यो देखिन्छ। र अर्को संवैधानिक अङ्गहरू बढी छन्। जस्तै के भयो भन्दा जस्तै 4-5 वटा संवैधानिक अङ्गसँग कार्यकारी अधिकार छ, एक्जिक्युटिभ अथोरिटी छ। जस्तै लोकसेवा आयोगले परीक्षा लिएर कर्मचारी नियुक्तिको सिफारिस गर्छ। जस्तै चाहिँ नि महालेखा परीक्षकले आर्थिक अनुशासनमा यो नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यका आधारमा खर्च भएको छ कि छैन भने बेरुजु लेख्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार भयो भने छानबिन गरेर मुद्दा चलाउन सक्छ होइन। अर्को चाहिँ निर्वाचन आयोगले स्थानीय तह, सङ्घ, प्रदेश लगायतका चुनाव गर्न सक्छ। यो 4वटा अङ्ग बाहेक अरू अङ्गसँग कार्यकारी एक्जिक्युटिभ अथोरिटी छैन कि। जस्तै समावेशी आयोगले खास के काम गर्छ, महिला आयोगले के काम गर्छ, दलित आयोगले के काम गर्छ होइन, जनजाति आयोगले के काम गर्छ। अघि मैले उल्लेख गरेका 4वटा अङ्गको जस्तो कार्यकारी भूमिका चाहिँ देखिँदैन क्या यो संवैधानिक अङ्गहरूको। कि सबै अङ्गलाई कार्यकारी भूमिका दिनु पर्यो कि यसको सङ्ख्या चाहिँ पुनः विचार गर्नुपर्ने देखिन्छ। फेरि भनेकै पनि छ 10 वर्षमा संवैधानिक अङ्गको सङ्ख्या पुनरावलोकन गर्ने भनेको छ। यसमा रिथिङ्किङ गर्नुपर्ने देखिन्छ।
अर्को चाहिँ नि यो अधिकारका साझा सूचीहरू। अधिकारका साझा सूचीमा चाहिँ खास गरी यो 2 तहको सरकार, स्थानीय र प्रदेशले गर्ने कि अनि 3टा स्थानीय सङ्घ र प्रदेशले गर्ने यस्ता साझा सूचीहरूमा चाहिँ यो कसरी कार्यान्वयन गर्ने, कसरी समन्वय गर्ने, कसरी प्रभावकारी बनाउने भन्ने इस्यु चाहिँ देखिन्छ। मैले जनरली एउटा प्राज्ञिक छलफलको लागि संविधानका कमजोरी देखाउनु भनेको संविधानको विकल्प खोज्नु होइन, यी कमजोरी भनेको चाहिँ एउटा प्राज्ञिक छलफलमा ल्याउन खोजेको हो। मैले यी कमजोरीहरू देख्छु। प्रस्तावना लामो देखिन्छ, धर्मनिरपेक्ष राज्यको स्पष्ट परिभाषा देखिँदैन, सापेक्ष मौलिक हकहरू बढी छन्, गैर आवासीय नेपालीलाई दिने नागरिकतामा राजनीतिक अधिकार छैन, संसदीय सुनवाई प्रभावकारी हुन सकेन, महाअभियोग लगाउने प्रक्रिया एउटै छैन, प्रतिनिधि सभामा समानुपातिक निर्वाचन भएकाले कुनै पनि दलको बहुमत आएन, जसले गर्दा स्थिर सरकार बन्न सकेन, संवैधानिक अङ्गहरू बढी भए र कुनै संवैधानिक अङ्गमा कार्यकारी भूमिका छैन र अधिकारका साझा सूचीहरू कार्यान्वयन गर्न कठिन छ। यो अलिकति लामो विषय पनि भयो होइन। मैले यी कुराहरू भने पहिले म यो तपाईले च्याटमा राखेका जिज्ञासा राख्छु अनि भोइस बोलेर गरौँला है। अनि तपाईका जिज्ञासालाई ल्याउँला, अब कति सम्भव हुन्छ हेरौँ। पक्नुस् है, पहिले म यहाँ गरौँ है। एक्सिलेन्ट क्लास भन्नु, ल थ्याङ्क यू। होइन के भन्नु, यो सार्वभौम सत्ता र राजकीय सत्तामा के फरक भन्नुभयो। सार्वभौम सत्ता भनेको सर्वोच्च शक्ति वा अधिकार हो, राजकीय सत्ता भनेको शासन गर्ने अधिकार हो। यो मैले ठ्याक्कै यो रोमन यो शब्द बुझ्न सकिनँ है, कि नेपालीमा लेख्नुहोस् कि अङ्ग्रेजीमा लेख्नुहोस्, म ठ्याक्कै त्यो बहुलवाद भनेको के हो भन्नु। बहुलवादै हो। बहुलवाद भनेको विभिन्न विचारधाराहरूलाई स्वीकार गर्नु बहुलवाद हो। त्यसको शाब्दिक अर्थ बहुलवाद भनेको के नेपालको हालको अवस्थामा संविधानवाद एक्टिभ वा यसको अवधारणा अनुरूप रहेको। तपाईको क्वेसन अलिकति बुझिन मैले किरणजी। नेपालको हालको अवस्थामा संविधानवाद एक्टिभ वा यसको अवधारणा, मैले त्यति बुझिन, फेरि बुझ्ने गरी गर्नुहोस्। एक्जाममा पनि यसरी नै लेख्ने हो, यसै गरी लेख्ने हो। कसले लेख्नु भएको छ होइन। विकल्प सहितको भनेको के हो भन्नु। मैले अगाडि विकल्प सहित भनेको चाहिँ 2 त्यो बालिग मताधिकारमा बोलेको हो। 2 वा सोभन्दा बढी उम्मेदवार भयो भने भोटरलाई विकल्प हुन्छ, जसलाई एबिसिडी जसलाई भोट हाल्ने पनि विकल्प हुन्छ भनेको। त्यो चाहिँ एउटा बालिग मताधिकारको चाहिँ नि एउटा लक्षण हो भन्नुहोस् न होइन। नेपालमा नमुना स्थिर सरकार भएको कुनै छ। त्यो एउटा प्राज्ञिक छलफल हो। हेर्नुहोस् त्यो के छ भने 5 वर्षसम्म कुनै पनि सरकार बनेको छैन भन्ने कुरा चाहिँ त्यो राजनैतिक फ्रस्ट्रेसन हो। मैले तपाईँलाई सेक्सन अफिसरको तयारी पठाएको हो, त्यसरी भन्नुहोस्। विधानसभा नहुनु भनेको के हो। विधानसभा त्यो के हो भने नि, त्यो 2007 को अन्तरिम संविधानले चाहिँ, अन्तरिम शासन विधानले त्यो संविधान सभाको निर्वाचन गर्ने भन्ने व्यवस्था गरेको थियो। तर त्यहाँ संविधान सभा भन्ने शब्द थिएन कि विधान सभा भनिएको थियो। त्यो 7 सालको अन्तरिम शासन विधानमा चाहिँ विधान सभाको चुनाव गर्ने भनेको थियो, पछि गरिएन भनेको। 7 को संविधान 16 मा कुनै धारा संशोधन भएको हो भन्ने सुनेको। त्यो 16 मा होइन, 16 को त्यो जेठ असारतिर 7 सालको केही धाराहरू संशोधन भएर चुनाव भएको भन्ने हो। पञ्चायत सुरु यो यस्तो हो। यो 15 सालको संविधानले धारा 55 को प्रयोग गरेर, 15 सालको संविधानको धारा 55 प्रयोग गरेर चाहिँ तत्कालीन राजा महेन्द्रले सङ्कटकाल लगाएको। किरणजी, डाइरेक्टिभ प्रिन्सिपल एन्ड पोलिसी, यो डाइरेक्टिभ प्रिन्सिपललाई निर्देशक सिद्धान्त भन्छ। यो भनेको चाहिँ नि यो उद्देश्य हो र पोलिसी भनेको विकासको प्राथमिकता हो। यो 1937 मा 1937 मा आयरल्यान्डबाट विकास भएको कन्सेप्ट हो र मोडर्न कन्स्टिट्युसनहरुमा आधुनिक संविधानहरु सबैमा यो व्यवस्था हुन्छ। यो सर
के स्लाइड अगाडिको स्लाइड भन्दा त्यो मैले देखाइसकेँ। राज्य पुनर्संरचना र संहिता बीचको भिन्नता प्रेमजीले लेख्नुभयो। राज्य पुनर्संरचना भनेको 3टा कुरा हुन्छ। एउटा चाहिँ नै नयाँ नीति योजना कानुन संविधान बनाउने न्यू पोलिसी एन्ड ल फर्मेसन एउटा कुरा भयो हैन। दोस्रो भनेको चाहिँ एकात्मकबाट संहितामा जाने दोस्रो भयो। तेस्रो भनेको समावेशीकरण गर्ने के। यी 3टा कुरालाई हामी राज्य पुनर्संरचना भन्छौँ र संहिता भनेको चाहिँ राज्य पुनर्संरचनाको एउटा पाटो भयो। संविधान सभा यहाँ अर्को छ, संविधान सभाको निर्वाचन गर्ने भनेको व्यवस्थापिकाले भनेको व्यवस्थापिक यस्तो हो। त्यो के हो भने 63 सालको संविधानमा चाहिँ संविधान सभाले नै संसदको रूपमा काम गर्थ्यो। नाम चाहिँ व्यवस्थापिका संसद थियो। अर्को चाहिँ के भन्नुभयो, प्रत्यक्ष निर्वाचन प्रणाली राख्दा स्पष्ट बहुमत आधार चाहिँ के रविन्द्रजीले भन्नुभयो। प्रत्यक्ष भन्ने शब्द चाहिँ खास कानुनी भाषामा भनिँदैन। यसलाई पहिलो हुने निर्वाचित हुने भनिन्छ, फर्स्ट पाथ अफ पोल सिस्टम भनिन्छ। त्यसो गर्दाखेरि कुनै एउटा दलको चाहिँ बहुमत आउने सम्भावना बढी हुन्छ। कन्फर्मै बहुमत आउँछ भन्ने त होइन, सम्भावना बढी हुन्छ। रविन्द्रजी, यो गैर आवासीय नेपाली नागरिकतामा राजनीतिक अधिकार दिने फाइदा र बेफाइदा, अब त्यसलाई त अहिले टाइम होला। तर खास गरी नागरिकताको मान्यता चाहिँ के हो भने नागरिकता हुने बित्तिकै पोलिटिकल राइट हुन्छ भन्ने मान्यता छ। हामीले चाहिँ नागरिकता चाहिँ दियौँ होइन, तर पोलिटिकल राइट दिएनौँ। अनि संवैधानिक निकाय पुनः कार्यकारी अपूर्ण यो अलिक जस्तै नि संवैधानिक निकायले एक्ज्याक्ट निर्णय गर्ने अधिकार हुनुपर्छ कि। जस्तै मानव अधिकार आयोगले चाहिँ मुद्दा चलाउने अधिकार हुनुपर्छ। त्यस्तै महिला आयोगलाई पनि ठ्याक्क केही एक्जिक्युटिभ अथोरिटी निर्णय गर्ने अधिकारहरू हुनुपर्छ। सहयोगी भूमिका र सल्लाहकारी भूमिका मात्रै हुनु हुँदैन। यो राज्यका निर्देशक सिद्धान्त भनेको उद्देश्य हो, 1937बाट आएको हो होइन। यो कार्यपालिका भित्रको विषय हो, त्यसैले अदालतमा प्रश्न उठ्दैन। यो राज्यका उद्देश्य गतिशील हुन्छ, समय अनुसार चेन्ज भइरहेको छ। संविधानवादको अर्थ भनेको चाहिँ के हो भने त्यो ठ्याक्कै एक लाइनमा यस्ता सेन्टेन्सहरूको अर्थ दिन सकिँदैन। तर लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान निर्माण गर्नु र यसको कार्यान्वयन गर्नु संविधानवाद हो भन्न चाहिँ सकियो। संविधानमा लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक विशेषताहरू समावेश गर्नु र यसको कार्यान्वयन गर्नु संविधानवाद हो, यसरी भन्न चाहिँ सकियो। प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेको समानुपातिक प्रतिनिधित्व भन्नुभयो होइन। यो समानुपातिक प्रतिनिधित्व भनेको चाहिँ त्यो एउटा बेस लाइन तयार गरिन्छ। बेस लाइन भनेको वर्ग, क्षेत्र, जात, लिङ्ग, भाषा, धर्म, वर्ण र आस्था 8वटा क्लस्टरका आधारमा बेस लाइन तयार गरिन्छ र त्यही मध्येबाट प्रतिनिधित्व गराइन्छ कि समान अनुपातमा। जति जनसङ्ख्या छ, जस्तै गरिब हो कि, महिला हो कि, दलित हो कि होइन, भूगोलका आधारमा हो कि, सबैलाई समान अनुपातमा सहभागी गराउनु चाहिँ त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसन हो। संविधानवादको दृष्टिले नेपालको संविधानका सबल र दुर्बल पक्षहरू भन्नुभयो होइन। विशेषताहरू भइहाल्यो, दुर्बल पक्षहरू त मैले उल्लेख गरेँ। कमजोरी भनेको दुर्बल पक्ष हो। तपाईहरुको मोटामोटी यति कुरा रहेछ। मलाई भएन सर, संविधानवादका दुर्बल पक्षहरू भन्दाखेरि नेपालको संविधानवादका हुँदैन, संविधानवादका दुर्बल पक्ष हुँदैन, हाम्रो संविधानका कमजोरी हुन सक्छ। संविधानवाद भनेको विश्वव्यापी मान्यता, त्यसका दुर्बल पक्ष हुँदैन। सर, थ्यांक यू सर। एक्सिलेन्ट भयो सर, धेरै धेरै धन्यवाद सर। हस् सर, दिगो विकासको पनि एकदम सटिकमा हजुरको भाषामा एकदम सुन्न मन लाग्यो सर। त्यसको परिभाषा भनिदिए भए हुन्थ्यो सर। त्यसलाई सस्टेनेबल डेभलपमेन्टलाई हजुर सर। त्यसलाई के भन्छ भने नि
त्यो अङ्ग्रेजीमा चाहिँ के भन्दो रहेछ भने अप्टिमम युटिलाइजेसन अफ नेचुरल रिसोर्स इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ होइन। त्यो भनेको नेपालीमा चाहिँ के हो भने पूर्वाधार निर्माण गर्दाखेरि, भौतिक पूर्वाधार निर्माण गर्दाखेरि प्राकृतिक साधन स्रोतको उचित प्रयोग गर्ने अवधारणा हो भन्छ है। अनि एउटा सर मैले हजुरको एकदम यो मन पर्यो यसको सन्दर्भमा त्यो EIA गर्ने भनेर जुन अमेरिकाबाट सुरुवात भएको नि सर, यो हजुरले लेखेको एकदम मन पर्यो। हजुरले जति डिफिनेसन भनिदिनु भयो त्यो बिचमा टुक्का टुक्का राखिदिएको भए हामीलाई एकदम एक्सलेन्ट हुन्थ्यो सर। कतिपय ठिक कतिपय छुट्यो सर। हजुरले भनेको शब्दहरू त हामी त्यो नसुनेका शब्द धेरै आयो। ठिकै छ, त्यो नभ्याएर पनि हो, ठिकै छ। त्यो जस्तो समावेश गर्नुपर्ने समावेशीकरणमा 8वटा क्लस्टर त्यो बुझिराख्यो भने त हामीले यस्तो छ, व्यवस्था लेख्न सक्ने आउने भयो सर। समावेशीकरणको चाहिँ समानुपातिक समावेशीकरण भन्ने छ नि सर। समानुपातिक समावेशीकरण 8वटा क्लस्टर हजुरले भनिदिनु भयो। हो यस्ता भनेको कुरा त अब हामीले त क्याच गऱ्यौँ भने त हामीलाई लेख्न सजिलो हुने भयो। हो यस्ता कुराहरू हजुरले त्यसमा टुक्का टुक्का राखिदिएको भए अति एक्सलेन्ट, अझै हामीलाई बेटर हुन्थ्यो सर। हस्, म फेरि प्रयास गरौँला, नभ्याएर पनि हो। आजलाई यति गरौँ है त साथीहरू, सुनिदिनु भयो। थ्याङ्क यू सर। शुभ नाम सर।